साइट म्यानेजमेन्ट। अब आज हामीले साइटको म्यानेजमेन्ट कतिपय कुरा त कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्दा हेरिङले पनि धेरै कुरा बुझिन्छ, किनभने हामी गाउँघरमा कन्स्ट्रक्सन प्रोजेक्ट भनेको यता फर्क बाटो, उता फर्क बिल्डिङ, उता फर्क नहर, उता फर्क हाइड्रो पावर, होइन, धेरै कन्स्ट्रक्सन्सका चिजहरू हामी देख्न पाइन्छ यत्र तत्र सर्वत्र। त्यसले गर्दा अब ती चिजहरू अलिकति प्र्याक्टिकली बुझ्ने, किवर्डहरू अलिअलि सम्झ्यो भने यो सब्जेक्ट भनेको आउट अफ 80मा थ्योरी भए पनि 65-70 नम्बर आउँछ। अब अलि सरहरू कोही कोही अलिक कन्जुसै गर्लान्, अब अलिकति राम्रै सर पर्यो भने 70-72 नम्बर पाइन्छ। थ्योरी भयो भने के हुन्छ, एक नम्बर घटायो भने पनि त 10वटा क्वेसनमा हुन त धेरै हुन्छ है क्वेसन त, एबी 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 15वटा क्वेसनमा फुल्लै दियो भने दियो, होइन भने त 65 हुँदो रहेछ है, 15 घटाउँदा नि फुल्लै पनि दिन मिल्छ कुनै कुनैमा। जोस् 65देखि 70 मार्क्स आउँछ आउट अफ 80। तपाईँहरूको नआए कसको आउँछ? बस जिएच ग्रुप होइन त यो, हो चाने चुने ग्रुप होइन। बस यति बताएँ। ओके, अब यहाँ साइट म्यानेजमेन्ट, साइटका म्यानेज गर्ने कुराहरूमा कसरी के गर्ने हो भन्ने कुराहरू आयो। च्याप्टर 8 रेस्पोन्सिबिलिटी अफ साइट इन्जिनियर, होइन। साइट इन्जिनियर्स भनेको अब यो साइट हेर्ने भनेपछि कन्ट्र्याक्टरकै इन्जिनियर हो क्या, डिजाइनरको कन्सल्ट्यान्टको होइन। कन्सल्ट्यान्टले त सुपरभिजन गर्न जान्छ, त्यसको पनि हुन्छ साइट इन्जिनियर, होइन। तर बेसिकली अब कन्सल्ट्यान्टको बढी युज हुन्छ। कन्सल्ट्यान्टको साइट इन्जिनियर र क्लाइन्टको साइट इन्जिनियरहरू भएर उनीहरूको बिचमा उसले मात्रै कस्तो गर्यो भनिन्छ नि त। किनभने कन्ट्र्याक्टरको मोटिभ हुन्छ भरसक पैसा नाफा धेरै जोगाउँ, क्वालिटी मेन्टेन गरेर नाफा गरोस् त गरोस्। तर यहाँ त्यस्तो हुँदैन, किनभने उपरवालेको क्यामेरा कसैले देख्दैन, लोवरवालेलाई गन्दै गन्दैन। मेरो भाषा कतिको बुझ्यौ, होइन? बुझ्यौ? त्यो खालको सिचुएसन छ, भरसक त्यो कुरा नि आउँछ यहाँ। यो गफ होइन, यो पढाएकै हो। त्यसै कारण के हुँदो सबमा सेटिङ आउट साइट्सको सेटिङ गर्ने, चेकिङ टेक्निकल डिजाइन्सहरू, ड्रइङ्स टु इन्स्योर द्याट दे आर फलोड करेक्टली, होइन। त्यो चाहिँ के छ भने हेर्नु पर्यो पहिलो। सर्वेइङ कन्ट्र्याक्टेड स्टाफको सुपरभाइजिङ गर्नु पर्यो, कसरी काम गर्छन् के गर्छन् कन्ट्र्याक्टेड स्टाफ भनेको। कोही के हुन्छ भने सिजनल लेबर हुन्छन्, कोही हाम्रा रेगुलर स्टाफै हुन्छन् है। कन्ट्र्याक्टेडको लागि आफ्नै के अरे चाहिँ फुल टाइम अथवा पर्मानेन्ट स्टाफहरूमध्ये कुनै लेबरहरू छन् भने त राम्रै होला, होइन। कन्ट्र्याक्टेडको लागि बढी नै अझ हामीले केयर गर्नुपर्ने हुन्छ। हुन त आफ्नोले बढी आँखा छल्ने झन् बढी चान्स हुन्छ त्यो पनि। अब इन्स्योरिङ प्रोजेक्ट प्याकेजेसहरू, होइन, मिट एग्रिड स्पेसिफिकेसन्स, यही स्पेसिफिकेसन के छ त्यसलाई मिट गराउनु पर्यो। मेकिङ प्लान युजिङ डिटेल ड्रइङ्सको, प्रिपेयरिङ इस्टिमेट्स एन्ड बजेट्सहरू, डिजाइनिङ इन्जिनियरिङ एक्सपेरिमेन्ट्स। कुनै छ नि हामीले अब टेस्टहरू गर्नु छ भने इन्जिनियरिङ एक्सपेरिमेन्ट्सहरू जस्तो क्युब बनाएर टेस्ट गर्छौँ, यसको स्ट्रेन्थ कति आउँछ, होइन। अब त्यस्तै किसिमबाट हामीले एग्रिगेटहरूको पनि टेस्ट गर्छौँ, होइन। इटाको पनि हामीले टेस्ट गर्छौँ, कुनै ल्याबोरेटरीमा गर्छौँ, कुनै हेरेर गर्छौँ, कुनै सिम्पल तरिकाले हामी इन्सपेक्सनबाट पनि टेस्ट गर्न सक्छौँ, होइन त। अनि क्रिएटिङ टेक्निकल रिपोर्ट्स फर कस्टमरलाई रिपोर्ट बनाएर बुझाउने काम पनि साइट इन्जिनियरले गर्छ। टु रिजेक्ट इन्फेरियर क्वालिटी अफ मेटेरियल, फ्रम साइट्स, होइन। कुनै इन्फेरियर भनेको लोवर क्वालिटीको मेटेरियल छ भने त्यसलाई रिजेक्ट गरिदिने। जस्तो बालुवा छ, माटो मिसेको बालुवा छ भने फ्याँक्नु पर्यो, टिलिक्क टल्किने एकदम खोलाको बगेको पानीको त्यस्तोको बालुवा हुनुपर्छ, होइन। धेरै जसो बालुवा माटो मिसेको हुन्छ, त्यो भयो भने त्यसले क्वालिटी राम्रो दिँदैन, होइन। त्यो कुराहरू छन् इन्फेरियर क्वालिटी। लेबर वेलफेयर एन्ड सेफ्टी, यसलाई मैले पुरै डार्क गरेँ है, किनभने वेलफेयर एन्ड सेफ्टीको बारेमा पनि सोच्नु पर्यो साइट इन्जिनियरले, होइन। उनीहरूको वेलफेयर गर्न सकिएन भने काम गर्ने हो। सर पैसा कमाउने हो, लेबरलाई के मतलब? त्यस्तो होइन। उनीहरूलाई मेनली अब जस्तो बाहिर आइएसओ युक्त कम्पनीले के गर्छ भने लेबरको वेलफेयर कति छ, उनीहरूको सेफ्टी मार्जिन कस्तो गरेको छ, उनीहरूलाई कतै पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगाएको छ कि छैन, त्यसको आधारमा उसको कम्पनीको ऱ्याङ्किङ हुन्छ, होइन भने मार्क्स घटाइदिन्छ है। तर हामीकोमा त्यो अब बिस्तारै आउँदैछन् चिजहरू। टु सेटल डिस्प्युट बिट्विन दि ओनर एन्ड कन्ट्र्याक्टर बाई टेक्निकल एनालाइसिस, होइन। डिस्प्युट हटाउने काम। टु चेक अफ द प्रोग्रेस अफ द वर्क विथ द प्यासेज अफ टाइम, प्रोग्रेस पनि चेक गर्ने काम गरिन्छ। त्यस्तै किसिमबाट अब यहाँ अर्को 8.1 यति हो, साइट इन्जिनियरको रेस्पोन्सिबिलिटी भन्दा यहाँभन्दा बढी कति चाहियो, होइन। तपाईँले एक दुईवटा कुनै थप्न सक्नुहुन्छ अथवा यसलाई मिलाउन सक्नुहुन्छ, नो प्रब्लम, यु नो। अब सुपरभाइजिङ वर्क अफ ए कन्ट्र्याक्टरले गरेको काममा सुपरभाइजिङ, पक्कै पनि सुपरभाइजिङ गर्ने काम यो ओनरको रिप्रेजेन्टेटिभले गर्छ, होइन। ओनरतिरका सुपरभाइजर होलान्, इन्जिनियर होलान्। अब के अरे कन्ट्र्याक्टरका नि हुन्छन्, तर कन्ट्र्याक्टरको वर्कलाई सुपरभाइजिङ गर्ने काम हो है। सुपरभाइजिङ वर्क अफ ए कन्ट्र्याक्टर इज अ भेरी डिफिकल्ट जब। ल है त रोकेँ मैले, त्यो सुपरभाइज गर्ने हो, हेर्ने हो सर र कस्तो काम गरे हेर्ने हो, के को डिफिकल्ट हुन्छ र?
द्याट मे बी योर क्वेसन। तर डिफिकल्ट छ किनभने सिन्स द कन्ट्र्याक्टर ट्राइज टु सेभ द मनी एट द कस्ट अफ क्वालिटी, क्वालिटीलाई कम्प्रोमाइज गर्दै होइन, क्वालिटी मेन्टेन नगर्दै उसले पैसा जोगाउन खोज्छ उसले अफ वर्क एन्ड युजिङ द इन्फेरियर क्वालिटी अफ मेटेरियल इफ फाउन्ड चिपर। हो, इन्फेरियर क्वालिटीको चिपर त यसै हुन्छ नि होइन, चिपर पायो भने त अर्को हाल्दै हाल्छ, त्यस्तो काम गर्छ। त्यसै कारण बहुत वाच गर्नु पर्यो, आँखा झिमिक्क गर्दा गडबड हुनसक्छ। किनभने फेरि पनि भन्नुपर्दा यहाँ हामीलाई पैसा त चाहियो, यता फर्क्यो पैसा उता फर्क्यो पैसा, पैसै पैसा, पैसा नहुनेलाई पैसा ठुलो, पैसा भएर धेरै भइसकेपछि पैसा नै घाँडो हुन्छ, पैसाले नै मान्छेलाई सिद्ध्याउँछ है। यो पनि बुझ, अहिले त बच्चा छौ तिमीहरू बुझ्दैनौ, त्यहाँ पैसाको लागि लड्छ, परिवार पाल्न पर्यो, जान छोरी पाल्न पर्यो, औषधि गर्न पर्यो, खान पर्यो, दौडिन पर्यो, पैसै चाहियो, पैसा त चाहियो। तर क्वालिटी मेन्टेन गरेर आफ्नो प्रफिटेबल कति लिनुपर्ने हो, तर त्यस्तो गरिँदैन किनभने अस्वस्थ प्रतिस्पर्धा छ, हामी कहाँ कन्सर्नेस छैन। सिसी क्यामेरा, यहाँको सिसी क्यामेरा हामी कहाँ छैन, गभर्मेन्टको सिसी क्यामेरा एभ्रिबार हुँदैन, उपरवालेको सिसी क्यामेरा हामी चिन्दैनौँ। त्यसै कारणबाट के हुन्छ भने क्वालिटी बिगार्न खोज्छन् भन्छ यहाँ है त। त्यसै कारण डिफिकल्ट भनेको बाबु, किनभने आँखा झिमिक्क गर्दै जस्तो 1 to 4 को के अरे चाहिँ सिमेन्ट के अरे चाहिँ सिमेन्ट स्यान्ड र कोर्स एग्रिगेट, सिमेन्ट फाइन एग्रिगेट कोर्स एग्रिगेटको कन्क्रिट बनाउँदैछ मानव 1 to 4 को अथवा 136 को, अलिकति झल्काएर अब 138 हालिदियो होइन, 135 हालिदियो भने त ठुलो एमाउन्टमा जोगिन्छ हो कि होइन। त्यो त सबै फोरेर हेर्ने कुरो हुँदैन के अरे, त्यसले गर्दा गाह्रो पर्छ। यति हाल भनेको हुन त त्यहाँका लेबरहरूले लैदिहालै भन्न गरेपछि हुन्थ्यो, सुपरभाइज गरेर कति हालेको छ के गाह्रो छ, बिरुमा छड्के जहाँ चेक ढाकढुक गर्ने भने उनीहरू पनि डराउँछन् गर्छन् टाइममा है। त्यसै कारण भेरी डिफिकल्ट जब भनेको क्वालिटीलाई कम्प्रोमाइज गरेर नाफा कमाउने देउन रहन्छ। ओके, ए कन्स्ट्रक्सन सुपरभाइजर ओभरसिज के हेर्छ त, ओभरसिज उसले हेर्छ द कन्स्ट्रक्सन एक्टिभिटिज द्याट टेक प्लेस अन द वर्क साइट होइन। सुपरभाइजरले कन्स्ट्रक्सन एक्टिभिटीलाई चेक गर्छ। दे आर कस्तो हो यहाँ वर्क भने नि त, सुपरभाइजिङ वर्क अफ कन्ट्र्याक्टर भनेपछि दे आर हेभिली इन्भल्भ इन प्लानिङ, अर्गनाइजिङ एन्ड कन्ट्रोलिङ प्रोजेक्ट्स होइन। त्यहाँ के काम हुन्छ त, के अरे चाहिँ कन्ट्र्याक्टरकोमा अथवा सुपरभाइजर हेर्ने भनेको त्यहाँ प्लानिङ, अर्गनाइजिङ र कन्ट्रोलिङ कामहरू गर्छ उसको। दे आर रेस्पोन्सिबल फर सुपरभाइजिङ द कन्ट्र्याक्टर एन्ड स्टाफलाई सुपरभाइजिङ गर्छ। दे ओभरसी द कन्स्ट्रक्सन अफ प्रोजेक्ट्स एन्ड मोनिटर एक्टिभिटिज एट वर्क साइट। दे म्यानेज क्र्यु, इन्स्योर हेल्थ एन्ड सेफ्टी कोड्स आर अब्जर्भ। माथिल्लोसँग नि अलि मिल्छ किनभने कन्स्ट्रक्सन हाम्रो अघिल्लोमा होइन साइट सुपरभाइजरको के अरे इन्जिनियर, साइट इन्जिनियरको काम भने जस्तै सुपरभाइजिङ वर्क अफ ए कन्ट्र्याक्टरको वर्कलाई सुपरभाइज गर्ने पनि मोरलेस कुराहरू सिमिलर छन् है अघिल्लो रेसमा। दे म्यानेज क्र्यु, इन्स्योर हेल्थ एन्ड सेफ्टी कोड्स आर अब्जर्भ। त्यसपछि एन्ड द्याट द वर्क इज कम्प्लिटेड टु सेड्युल मेन्टेनिङ एन्ड सेफ वर्किङ इन्भाइरोमेन्ट। यसको लागि के गर्छ, म्यानेज क्र्यु एन्ड इन्स्योर यो कामहरू गर्छ भन्यो। अब सुपरभाइजिङ वर्क अफ ए कन्ट्र्याक्टरै अन्तर्गत कन्टिन्युअसमा के छ त भने कन्स्ट्रक्सन पिरियडमा अब त्यो त के हुन्छ भने कन्ट्र्याक्टरको काम भनेको कन्स्ट्रक्सन पिरियड हो, पछि मेन्टेनेन्सतिरको काममा त हुन त त्यता पनि कन्ट्र्याक्टर लगाउन सकिन्छ, लाख कन्ट्र्याक्टरले काम गर्छन्, तर हामीले कन्स्ट्रक्सन पिरियडलाई हेर्न खोजेको के एक्टिभिटी हुन्छन् भन्दा त्यही एक्टिभिटीको सुपरभिजन गर्ने हो। जस्तै एक्टिभिटी 1 मा अर्गनाइजेसन एन्ड मोबिलाइजेसनको कामहरू हुन्छ। मोबिलाइजेसन भनेको रिसोर्स मोबिलाइजेसन होइन, त्यो काम हुन्छ एक्टिभिटी 1 मा, त्यसको पनि सुपरभिजन गर्नु पर्यो। एक्टिभिटी 2 मा प्लानिङ एन्ड प्रोग्रामका काम हुन्छन्। एक्टिभिटी 3 मा सर्वे, चेक एन्ड मेटेरियल इन्फर्मेसन्सहरू हुन्छ। एक्टिभिटी 4 मा प्लान फर साइट अर्गनाइजेसन हुन्छ। एक्टिभिटी 5 मा कन्स्ट्रक्सन मेथड्स हुन्छ। एक्टिभिटी 6 मा टाइम कन्ट्रोलका कुरा हुन्छन्। एक्टिभिटी 7 मा कस्ट कन्ट्रोल हुन्छ। एक्टिभिटी 8 मा क्वालिटी कन्ट्रोल हुन्छ। एक्टिभिटी 9 मा के भन्छ साइट मिटिङ एन्ड रेकर्ड किपिङका काम हुन्छन् र यिनीहरूको सुपरभिजन गरिन्छ हैन। सुपरभाइजिङ वर्क अफ ए कन्ट्र्याक्टरको कामलाई सुपरभिजन गरेर यी कामहरू गर्नुपर्छ भने यहाँ होलसेलमा सबै चिज आयो है। मैले एकदमै किवर्डमा यहाँ देखाएँ, जस्तो कस्ट कन्ट्रोललाई कसरी गर्ने, क्वालिटी कन्ट्रोल कसरी गर्ने हैन। जस्तो एक्जाम्पलले हामीले विभिन्न ल्याब टेस्टहरू गर्ने, त्यहाँबाट बनाएका स्पेसिमेनलाई लिने हैन, त्यसबाट स्याम्पलहरू लिएर टेस्ट गर्ने, उनीहरूको प्रोपोर्सन काम गर्ने तरिकालाई हेर्ने, मेथोडोलोजीलाई निहालेर हेर्ने हैन, इन्स्पेक्सन गर्ने। जस्तै हाम्रो हातले के अरे चाहिँ कन्क्रिट बनाइरहेको छ भने उनीहरूले कतिचोटि फुक्कोमा मुछ्नु पर्यो, तर के गर्छ मान्छेले पानी हाल्छ, पानी हालेर मुछ्न थाल्छ। त्यो भन्यो भने त राम्रो हुँदैन
किनभने होमोजिनियस मिक्सचर बन्दैन, हेटेरोजिनियस बन्छ। कोही ठाउँमा सिमेन्ट र बालुवा बढी हुन्छ, एग्रिगेट हुँदैन। कोही ठाउँमा एग्रिगेट के अरे चाहिँ सिमेन्ट पानी बढी हालिदिन्छ, सिमेन्ट बगेर जान्छ, बालुवा र गिटी हुन्छ, अनि उसको भएको के जान्छ, लर हालिदिन्छ, स्ट्यान्ड पाउँदैन। त्यसै कारण एभ्रिवेयर हामीले हेर्नुपर्छ, किनभने आँखा झिम्मिक गर्दा गडबड हुन सक्छ। यति भनिरहँदा मान्छेको अविश्वासै गर्न खोजेको भनेको त बिल्कुल होइन मैले, तर के गर्नु, चिज यस्तै छ। ओके, भनेपछि अर्को 8.3मा 8.2 भइसक्यो, रेकर्ड किपिङ। कति राम्रो वर्ड छ, रेकर्ड किपिङ। जति पनि भएका कामहरू एग्रिमेन्टदेखि सुरुदेखि ड्रइङदेखि फाइलदेखि लिएर अब चेन्ज अफ अर्डर्स हुन् होइन, ती चिजहरूको रेकर्ड प्रपरली राख्नुपर्छ, सिग्नेचर गराउनुपर्छ, अन टाइममा राख्नुपर्छ, फाइलिङ गर्नुपर्छ। होइन भनेदेखि पछि के हुन्छ भने कुनै लिगल एक्सपेक्टमा लानु पर्यो होइन, कुनै मुद्दा मामिला पर्यो अथवा केही रिपोर्टहरू बुझाउनु पर्यो भने खोजेको बेला भ्याउँदैन। कुनै चिज कता कुनै कता, बिल भाउचर कता, पैसा धेरै खर्च भएको हुन्छ तर बिल भाउचरहरू त्यो खालका डकुमेन्टेसन देखिँदैन, नदेखिसकेपछि के हुन्छ भने बर्बाद हुन्छ, पकेटबाट पैसा जान्छ। त्यही भएर रेकर्ड किपिङका कुराहरू यहाँ आयो। गुड, एकछिन गाडी रोक्यो है, स्लो जानुपर्छ गाडी। ओके, रेकर्ड किपिङ। अब के भन्छ भने रिपोर्टिङ एन्ड फिडब्याक, किनभने मैले यहाँ रिपोर्टिङ एन्ड फिडब्याकबाट सुरु गरेँ। रेकर्ड भनेको त अहिले गरेको कामको इफेक्टहरू पछिल्ला काम लाग्छ। यो प्रोजेक्ट त सिद्धियो, राम्रा नराम्रा फिडब्याकहरू निकालेर राख्यो भने अर्को सिमिलर प्रोजेक्टको लागि आइडिया हुन्छ। हुन त प्रोजेक्टहरू डाइनामिक हुन्छन्, युनिक हुन्छन्। नो वान प्रोजेक्ट्स आर होइन, अल द प्रोजेक्ट्स आर अफ युनिक नेचर हुन्छ है, हामीले पढेको होइन। क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्ट अथवा कन्स्ट्रक्सन प्रोजेक्ट युनिक हुन्छन्। सर हाइड्रो पावर त एउटै हो नि, तर त्यस्तो हुँदैन बाबु। एउटा बेस रिभर बेसिनको हाइड्रो पावरै प्रोजेक्ट र अर्कोमा फरक पर्छ, धेरै प्यारामिटर फरक पर्दा धेरै चिजहरू हामीले के गर्नुपर्छ, चेन्ज हुन सक्छन्। त्यही भएर हामीले के गर्छ भनेदेखि एउटाकोले अर्कोमा कम्प्लिटली त मिल्दैन, तर धेरै जसो चिजहरू मिल्ने भएको हुनाले त्यो रेकर्ड पछिल्ला काम लाग्छ है। रिपोर्टिङ एन्ड फिडब्याक अफ द कन्स्ट्रक्सन प्रोजेक्ट मस्ट बी एन्ड इन टाइम, मस्ट बी गर्नै पर्छ। दुईटा कुरा छ बाबु, मस्ट बी गर्नै पर्छ फिडब्याक र रिपोर्टिङ, अर्को इन टाइममा पनि गर्नुपर्छ, दुईटा कुरा हो है। ओके, स्टेकहोल्डर्स wish to know how the construction project is going against expectations। हो त, किनभने यो के भन्न खोजेको त, स्टेकहोल्डरले कसरी कन्स्ट्रक्सन प्रोजेक्ट गइरहेको छ, कतिको प्रगति के कसो छ भन्ने कुरो उसले बुझ्न चाहन्छ नि त होइन। हाम्रो एक्सपेक्टेसन आशाअनुसार छ कि छैन भन्ने बुझ्नलाई रेकर्ड किपिङ, रेकर्ड राख्दै गयो भने उसलाई त्यो रिपोर्ट देखाउन सक्यो भन्न खोजेको होइन। अब भन्छ डेली विकली मन्थली रिपोर्ट प्रोभाइड्स द इसेन्सियल इन्फर्मेसन अबाउट द स्टाटस अफ द प्रोग्रेस अफ द कन्स्ट्रक्सन होइन, प्रोग्रेस अफ कन्स्ट्रक्सन, सिड्युल स्टाटस एन्ड फाइनल स्टाटस। गुड, स्टाटस हो यो मेन कुरा है। डेली पनि हुन्छ, कसैमा गरिन्छ, कुनै विकली कुनै मन्थली। डेली गर्न अहिलेसम्म पनि विकली हेरिन्छ क्या प्रायः छ, पेमेन्ट सेमेन्ट यताउति दिने के कसो कहिलेसम्म हुन्छ विकलीको हेरिन्छ। डेली गर्दा अलि रफ भयो भने विकली अथवा मन्थली त गर्नै पर्छ होइन। डेली लिए पनि मन्थली ओभरअल क्लोजिङ गरेर के कस्तो भएको छ, पैसा सैसा लिँदिने, स्यालेरी सामान पुग्न पुगेको छ ओभरअल। वास्तवमा प्रोजेक्ट म्यानेजर त यति स्मार्ट हुनुपर्छ कि तपाईँहरू जस्तो मान्छेले आँक्नुपर्छ। बुढाबाढी भए उनीहरू पुरानो सोच, पुरानो डर्रा, सिसी क्यामेरा देख्दैनन्, आफू पुग्दैनन्, त्यो अनुसार तरिकाले डिजास्टरै बनायो। मुख नलुकाइ भन्ने भने त कन्ट्राक्टर ओनर र के भन्छ अरे अर्को क्लाइन्टको बिचको राम्रो रिलेसन भएन है, टिम वर्क एप्रोच भएन। यिनीहरू बिची भिरा लाएर के अरे अर्को बिची सर्प र भ्याकुता, बिची सर्प र भ्याकुताको कथा थाहा छ तपाईँहरूलाई? त्यहाँ रिलेसन कस्तो हुन्छ, सर्पले भ्याकुता खान्छ, भ्याकुताले बिच्छी खान्छ, बिच्छीले सर्प खान्छ, क्या हो सायद त्यस्तै के हो। ओके, के अरे सर्पले भ्याकुता त खान्छ होइन, भनेपछि भ्याकुताले सर्प खाँदा नखाने भएपछि बिच्छी खानै पर्यो, बिच्छीले सर्पलाई टोक्नै पर्यो, त्यसको डर र विष लाग्दो रहेछ है। दिस इज कन्फर्म हो। त्यस्तै भएको छ यहाँ, उसले पाएछ, टोक्ने पाएछ, हेप्ने पाएछ, थिच्ने पाएछ, लडाउने पाएछ, निचर्ने पाएछ, थितर्ने। मुख नलगाई भनेको छु बाबु, भेरी फ्रेङ्कली सुन। त्यस कारण टिम वर्क एप्रोच, नेपालको कन्स्ट्रक्सन प्रोजेक्ट त्यति राम्रा किन हुँदैनन् भने टिम वर्क एप्रोच छैन। स्टुडेन्टमा पनि टिम वर्क एप्रोच हुँदैन प्रायः छ होइन। स्टुडेन्ट र टिचर भनेका नङ र मासु हुन्, बाउ छोरा जस्ता हुन्, आफ्नै एउटा खालको स्टाटस मात्रै फरक हो, होइन भने वी हेभ टु गो प्यारलली। ओके, हो त्यस्तै त्यहाँ पनि हुनुपर्छ, तर त्यहाँ त्यस्तो भएको छैन। एकले आफू पेल्ने काम हुन्छ। अहिले मात्रै अलिकति पेल्ने भनेर छाडा छोड्ने भन्न खोजेको मैले होइन। चाहिँदो कुरामा छाडा, नचाहिँदो कुरामा छाडा छोड्नु पनि हुँदैन, नचाहिँदो कुरामा पेल्नु पनि हुँदैन।
माया गर्नुपर्छ, माया गर्नलाई गाली गर्ने अधिकार हुन्छ। यो चिज त्यहाँ आउँछ, यो गफ होइन, यो यथार्थता हो कन्स्ट्रक्सन प्रोजेक्टको रियालिटी। त्यसैले गर्दा हाम्रो क्वालिटीमा ह्याम्पर हुन्छ, कस्टमा ओभररन हुन्छ, टाइममा प्रोजेक्ट सकिँदैन, धेरै कुराहरू आउनेमा टिमवर्क एप्रोच छैन। फेरि पनि भन्नुपर्दा त सिसी क्यामेरा त छँदै छैन। एभ्री ठाउँमा सिसी क्यामेरा लाउनुपर्छ, यहाँको क्यामेरा फोर्न सकिन्छ तर माथिको क्यामेरा फोर्ने कसैसँग हैसियत रहँदैन। ओके भनेपछि इट इज ओन्ली कन्करेन्ट के छ, इट इज ओन्ली कन्करेन्ट रिकर्ड अफ वाट वाज एक्चुअली ह्यापनिङ। रेकर्ड किपिङ भनेको त वाट वाज एक्चुअली ह्यापनिङ एट एनी टाइम ड्युरिङ द कोर्स अफ प्रोजेक्ट। के भयो भन्ने कुरो हो नि त होइन, रेकर्ड हो यो रेकर्ड किपिङ भनेको होइन। देयर आर फलोइङ टाइप्स अफ डकुमेन्ट्स इन कन्स्ट्रक्सन प्रोजेक्ट। के हुनु पर्यो कन्स्ट्रक्सन प्रोजेक्टमा यी डकुमेन्ट हुनु पर्यो रिकर्ड राख्नको लागि भनेको। प्री कन्स्ट्रक्सन एग्रिमेन्ट एन्ड डकुमेन्ट्स यो चाहियो रेकर्डमा है। अनि कन्ट्र्याक्चुअल एग्रिमेन्ट पनि चाहियो, कन्ट्र्याक्ट चेन्ज अर्डर एमेन्डमेन्ट्स होइन, कुनै सुधारहरू हुन्छ, कुनै भुलचुक लिने दिने भनेको यो चाहिँ कन्ट्याक्ट अर्डरहरू। एक चिज भनेको अर्को चिज ल्याउनु पर्यो, एमेन्डमेन्ट चेन्ज फेन्ज छ भने पनि त्यसको पनि डकुमेन्ट चाहियो। कन्ट्याक्ट ड्रइङ एन्ड रिभिजन्स, केही रिभिजन छ भने। एक्सटर्नल करस्पोन्डेन्स, कसैले हामीले चिठी बाहिरतिर पठाएका छौँ, बाहिरबाट केही चिज ल्याउनु दिनु छ भने एक्सटर्नल करस्पोन्डेन्स। इन्टर्नल पनि हुन्छन् तर यो एक्सटर्नललाई हामीले फोकसिङ गर्यो। डेली फिल्ड रिपोर्ट्सहरू, त्यहाँका टाइप्स अफ डकुमेन्ट्स हामीलाई चाहिन्छन् के को लागि, रेकर्डको लागि भन्यो। अझै छ यसमा ए कन्ट्र्याक्ट फाइल shall include at a minimum of the following documentation। के चाहिन्छ त भन्दा कन्ट्र्याक्ट फाइल रेकर्ड किपिङमै चाहियो। कन्ट्र्याक्ट फाइल भनेपछि एभ्रिथिङ इज देयर इन कन्ट्र्याक्ट फाइल, त्यो रेकर्ड हो। कन्ट्र्याक्ट फाइल इन्डेक्स चाहियो एउटा होइन, इन्डेक्स कुन चिज कहाँ कसो इन्डेक्स भयो भने त्यसैबाट चिजहरू भित्र कति के छन् थाहा हुन्छ। होइन पान्ना पल्टाएर त कति थाहा हुन्छ र होइन। कन्ट्र्याक्ट फाइल इन्डेक्स, इन्भिटेसन टु बिड, इन्भिटेसन टु एप्लाई फर प्री क्वालिफिकेसन, हामीले पढ्यौँ नि बिडको क्वालिफिकेसन के हो। बिडिङ डकुमेन्ट्सहरू, रिक्वेस्ट फर क्लेरिफिकेसन एन्ड रेस्पोन्स रिकर्ड्स, रेस्पोन्स रिकर्ड अफ सर्कुलेटिङ टु अल पार्टिसिपेटिङ बिडर्सहरू, क्वालिफिकेसन एसेसमेन्ट रिपोर्ट फर इच बिडर, लिस्ट अफ प्री क्वालिफाइड बिडर्स, माइनुट्स अफ प्री बिड मिटिङ विथ बिडर्स, माइनुट्स अफ बिड ओपनिङका माइनुट्सहरू किनभने कमिटीले बनाएको माइनुट्स, ओरिजिनल्स अफ बिड्सको जुन हाम्रो ओरिजिनल कपी छ, डकुमेन्टेसन अफ रिक्वेस्ट फर द रेस्पोन्स टु क्लेरिफिकेसन अफ बिड्स होइन, यी चाहियो। त्यस्तै किसिमबाट माइनुट्स अफ एनी नेगोसिएसन्स केही छ भने त्यसको माइनुट, कपिज अफ नोटिस अफ एक्सेप्टेन्स सेन्ड टु दि सक्सेसफुल बिडर, सक्सेसफुल बिडरलाई होइन एक्सेप्टेन्स लेटरको कपी, कपिज अफ नोटिस सेन्ड टु अनसक्सेसफुल बिडर्स, को सक्सेस भएनन् उनीहरूलाई पनि कपी चाहियो। किनभने त्यहाँ ह्याङ्की प्याङ्की गरेर अलिकति नाफा कमाउने उद्देश्यले डकुमेन्ट लुकाउने चिजहरू चिठी पत्र रहेनछन् पनि हुनसक्छ। जस्तो बिल्डिङकोमा के हुन्छ त भनेदेखि आफ्नो दिनपर्ने कोही भएको कमी घटी होइन अनेक हुन्छ त्यहाँनिर है। ठुलो किन अरबौँ करोडको प्रोजेक्टमा त 1-2% तलमाथि पाइयो भने नि किन अरबौँको प्रोजेक्टमा करोड जान्छ हो कि होइन। त्यसै कारण फेरि पनि भन्नुपर्दा ती सबै कपिजहरू राख्नुपर्छ। कपी अफ नोटिस पब्लिस टु अवार्ड कन्ट्र्याक्ट, डकुमेन्टेसन रिलेटेड टु कम्प्लेन्ट्स होइन, कम्प्लेनहरू केही छ भने, डकुमेन्टेसन रिलेटेड टु कन्ट्र्याक्ट इम्प्लिमेन्टेसन, प्रोग्रेस रिपोर्ट एन्ड इन्सपेक्सन रिपोर्टहरू, चेन्ज अर्डर भने हामीले केही चिज चेन्ज अर्डरमा ल्याउनेमा प्रोक्युरमेन्टमा चेन्ज गर्नु पर्यो भने, एन्ड कन्ट्र्याक्ट मोडिफिकेसन डकुमेन्ट्सहरू, मोडिफिकेसन त गर्यो तर डकुमेन्टेसन छैन, पछि गएर पैसा लिन दिन मिल्दैन। कुरो बुझ्नुहोस् है, किनभने अब पछि गएर त खै थाहा नै हुँदैन गराकी गराएन के छ कसो छ कुन अथोरिटीमा गरियो नत्र भने भन्ने कुरा हुन्छ। त्यही भएर सुरुमा नै एउटा माइनोट गरेर मुचुल्का उठाएर चेन्ज छ भने, चेन्ज अर्डर छ, कन्ट्याक्ट मोडिफिकेसन छ भने सिग्नेचर गरेर तुरुन्तै गरिन्छ। तुरुन्तै गर्दा ठुलो कुरो हुँदैन। समस्या के हुन्छ भने जब टाइम ब्याङ्कमा हाम्रो डकुमेन्टेसन राख्ने हामी कहाँ सिस्टम हुँदैन नि, त्यसपछि पछि गएर न चिज खोजेको भेटिन्छ न सजिलो हुन्छ। सुरुमा गर्दा आधा घन्टा हुने काम पछि होल डे लाग्दा पनि सकिँदैन। कस्तो डिजास्टर हुन्छ भने, किनभने त्यहाँ त ठुलो ठुलो मेगा प्रोजेक्टमा त अब इक्विपमेन्ट पनि 100 इक्विपमेन्ट हुन्छन्, 100 लेबरहरू हुन्छन् होइन, हजारौँ एक्टिभिटिजहरू हुन्छन्। त्यस्तै किसिमबाट हेभी इक्विपमेन्ट पनि 10, 20, 30 हुन्छन् होइन, करोडौँ रुपियाँको टर्नओभर हुन्छ होइन, रिसोर्सेस पनि धेरै भ्याबुली युज हुन्छ कन्स्ट्रक्सन प्रोजेक्ट भनेपछि यी चिजहरूलाई बहुत केयरफुल्ली म्यानेज गर्यो भने बल्ल राम्रो प्रोजेक्ट म्यानेज हुन्छ। त्यस कारण तपाईँले सोध्नु होला यो स्ट्रक्चर जस्तो गाह्रो पनि होइन, फ्लुइड मेकानिक्स जस्तो पनि होइन, डाइनामिक्स जस्तो पनि होइन, अरू के हुन्छ अरे अरू आरसिसी स्टिलहरू स्ट्रक्चरल सब्जेक्ट पनि होइन। त्यसमा तपाईँलाई गाह्रो लाग्ने भनेको फ्लुइड। ओके, धेरैको फिजिक्समा नि ब्याक लाग्यो, फ्लुइडमा ब्याक लाग्यो, सोइल मेकानिक्स ब्याक लाग्यो, अरू केमा ब्याक लाग्यो अरे संवाद है। त्यस्तो सब्जेक्ट त होइन। कन्स्ट्रक्सन म्यानेजमेन्ट के मतलब पढ्नु त पर्दैन सर,
तिम्रा दिमाग हुन सक्छ होइन भने 38-39 जना म सहित 38 जना भएको थियो के अरे है 37 जना कसरी हुन्छ अर्को 19 कति हाम्रो 47 जना हो के अरे हैन एकजनाको छैन कि क्या हो अब अर्को 10 जना कहाँ गयो हो के नम्बर त चाहिने होला यिनीहरूलाई सिआरले ह्याङ्कीप्याङ्की गरे नि त्यसकै नम्बर काट्छु किनभनेदेखि उसले नआएको स्टुडेन्ट पनि मैले हेरेर रेकर्ड पठाएको रहेछ भने त्यसै कारण नम्बर चाहियो किनभने 10%सँग 4 दिन्छु एब्सेन्ट भए पनि 20% भयो 3 दिने 21 तल 30%सँग भए पनि 2 दिने त्योभन्दा तल 0 मार्क्स दिने 4 मा 0 पाउने आश कसैको छ भने ट्राई योर बेस्ट ओके ओके सर चेन्ज अर्डर एन्ड कन्ट्याक्ट मोडिफिकेसन भयो कपिज अफ करस्पोन्डेन्स भयो डकुमेन्टेसन सेटलमेन्ट डिस्प्युट्स एराइजिङ अन्डर द प्रोक्युरमेन्ट कन्ट्याक्ट इटिसी रेकर्ड किपिङमा यो काम लाग्यो गुड साइट अर्डर बुक अर्को आयो 8.4 भित्र चिन्न दिन भनिरहेछ हो ल ल हस् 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 म छिर्न दिन्छु बाबा ढिलै भयो नि आयो किनभनेदेखि ऊ हाम्रो बच्चा हो है अब के गर्ने त बा त्यसले पनि म सोध्छु त्यसको नाउँ के रहेछ तिमीले पत्ता लगाऊ यसको नाउँ के रहेछ भने सन्देश गुरुङ आउटसाइड त्रिभुवन युनिभर्सिटी सन्देश जी चिन्छौ नानी तिमी सन्देशलाई चिन्छु सर ल त्यसो भने उसले आज होइन उसले कुनै दिन अहिले उसलाई मैले एक्सेप्ट गरेको छैन उसले सुनेको छैन कुनै दिन सन्देशले के कारणले आज ढिलो आएछ तिमी के बोलिछौ तिमी चौहानजी के अरे तिम्रो नाम के अरे नानु सीताजी हो हैन सर सुस्मिता ए सुस्मिता हो सुस्मिताजी है तिमीलाई 1 नम्बर बोनस पाउँछौ सन्देशजीले अब भनेन भने त तिम्रो के लागेन के रहेछ किन ढिलो आएछ सोधेर मलाई एन्सर दिने ओके हुन्छ सर आज होइन पछि गोप्य रूपमा रिपोर्ट दिने अरूले सुने तर अहिले मैले एक्सेप्ट गरेँ होइन सन्देशलाई उसले सुने होइन अरूले कुरा लाग्यो भने तिनीहरूको खैरत छैन भनिदिएको छु मैले है त नानु हस् हुन्छ सर त्यो नम्बरमा फोन गरेर सोध्ने तर उसलाई म ऱ्याक गर्दिनँ बिचरा होला उसको के कारण रहेछ सोधेर मलाई रियल इन्फर्मेसन दिने ओके अब एडमिट गरेँ उसलाई अर्को पनि आयो सीता पाण्डेजीलाई पनि सोधिदिने एकचोटि सीताजी नै ढिलो भएछ है त कुनै काम होइन नानु दुईटा होमवर्क दिएछु तिमीलाई गुड ओके नाम चाहिँ सम्झिरहौ हुन्छ सर हस् नम्बर 1 नम्बर पुगेन कम भयो भने मलाई खबर गर त्यति बेला है दिन्छु म एसेसमेन्टमा केही छैन माग्दै दिन्छु केही छैन राम्रो ओबिडियन्ट गरिनौ र ह्याङ्की प्याङ्की गरेर रिपोर्ट दियौ तिम्रो फेरि आएको नि 1 नम्बर काट्छु नि फेरि विचार गर है त ओके ल अब म गएँ फेरि गाउँतिर ओके भनेपछि स्लाइड सो त्यस पछाडि गयो होममा स्लाइड सो ओके साइट अर्डर बुक त्यसो भए पानी खाउला नानु एकचोटि ल पानी पियो सबैजना टेबलमा तातो पानी छ कोरोना भन्छन् कोरोनासँग डराउनु पर्दैन मनको कोरोनाले खाने हो वनको कोरोनाले खाँदैन तातो पानी खाऊ गागा किति पानी खाऊ बेसार खाऊ उपरवालेलाई सम्झ कोरोना लागे पनि निको हुन्छ डोन्ट वरी कोरोना नलागेको त मान्छे छैन अहिले यहाँ साइट अर्डर बुक अथवा साइट इंस्ट्रक्शन बुक है साइटमा आउने कुनै सामानहरु कुनै चीज अर्डर गर्ने इंस्ट्रक्शन बुक भनेपछि फर्मेट यहाँ देखिसक्यो कुन कुन चीज मगाउने लिने दिने गर्ने साइटमा कति राम्रो चीज छ र त मैले फेरि भन्दै छु सस्तो छ के रे सजिलो छ कन्स्ट्रक्सन म्यानेजमेन्ट तर प्र्याक्टिकली काम गरिबन सबै कन्ठ बनाऊ त्यसपछि ढाक ढाक प्रोजेक्ट आको 2-4 वर्षपछि महेन्द्रनाथ धिताल सरलाई सम्झिन्छौ तिमीहरुले इफ रियालिटीमा तिमीहरु पढ्यौ यसलाई भनेदेखि ओके त्यसपछि कन्फ्युटर नआउँछ डिस्प्युट है तिमीले स्ट्रक्चर उतापट्टि पढ्यौ केही छैन घोकेर कण्ठ बनाएर त्यो गर्न सक्छौ डिजाइन राम्रो होला पैसा कमाउला तर करोडौंका प्रोजेक्टहरु कोल्यास भएर जान्छन् हेर्दै जाऊ अहिले हेर्यौ त्यो के भन्छ रे नानी त्यो सिक्टाको हैन नानु सिक्टाको हाम्रो त्यो यताबाट पानी चलाइदियो सबै बालुवा तलतिर के रहेछ माटोको राम्रोसँग टेस्ट गरेन छ नहरमा पानी गएपछि सबै बगेर गयो व्हाट इज इट कस्ता सुपरभाइजर कस्ता इन्जिनियर कस्ता ठेकदार कसरी काम गरेको व्हाट इज इट लाज लाग्नु पर्ने यार पैसा भए पुग्ने संसारलाई तिमीहरु भोलि इन्जिनियर बन्ने उनलाई गाली गरेको होइन तिमीलाई सम्झाएको कति ठाउँमा चीजहरु गडबड भएको छन् अस्ति मेलान्चीको घटना मैले तिमीलाई अस्ति बताएँ होला मेलान्चीको घटना कतिजना इन्जिनियर सहित त्यहाँ गएको मान्छे मरे मुद्दा सुद्धा के परेको थियो त्यसैले गर्दा मेलान्ची कहिले भदौ असोजमा मेलान्चीमा पानी आउँछ भनेर आएको कुरा गरेको अनि फेरि के भयो त फेरि गडबड के भयो लेटेस्ट इन्फर्मेसन लिएको छैन मैले है किन त भन्दाखेरि भित्रबाट लाउन पर्ने गेट बाहिरबाट लगाइदियो नट बल्टु कस्दियो यार त्यत्रो ठुलो हेभी प्रेसर भएको पानीको लोडलाई बाहिरबाट नट बल्टुले छेकिन्छ त्यो त लाटोले नि बुझ्नु पर्ने कुरा
त्यसै कारण अब किन भयो कसो भयो गाह्रो भयो कन्स्ट्रक्सन त्यहाँ सेट गर्न गाह्रो भयो त गर्नु पर्यो नि पैसा जोगाउने न्यू भयो बाबा पैसा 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 डक्टरले नि पैसा पैसा भन्छ मान्छेलाई सिध्याउँछ इन्जिनियर पैसा पैसा भन्छ जाँडपानीमा पैसा सिध्याउँछ यो पनि हो विचार गर किनभने त्यसरी नै देश गडबड भएको तिमी हामी जस्तो बच्चाले बसेर दाल भात तरकारी खाएर देशको घोटाला हुँदैन देशको विकास हुन्छ तैपनि लेट अस होप द्याट सबैजनाको सद्बुद्धि आउँछन् किनभने तपाईँहरू कन्स्ट्रक्सन इन्जिनियर भएको हुनाले आई हेभ टु से किनभने तपाईँले जेन्युन तरिकाले भोलि काम गर्नुहोस् साँच्चैकै मातृभूमिको माया गर्नुहोस् एक दिन जन्मिनु भएको छ एक दिन जानी भयो अहिले फोर्थ इयरका भनेपछि तिमीहरू कति भयो भने 16 वर्षमा एसएलसी 18 वर्षमा +2 अर्थात् 22 वर्ष है तिमीहरू लगभग 21 देखि 23 वर्षसम्मका छौ अहिले कोही 21 कोही 22 कोही 23 कोही 24 पनि होला केही प्रब्लम छैन 22-23 वर्षका छौ तिमीहरू अब कति बाँच्छौ 25 का भयो भने त ल अब कति बाँच्छौ 75 वर्ष होला ल 25 कै भयो भने बाँच्ने 75 म इन्जिनियर अध्ययन संस्थान पुल्चोक क्याम्पस छिरेको उद्धवजी म छिरेको 45 साल माघ 16 गते उद्धवजीले मलाई चिन्छ नजिकबाट मेरो भतिजै हो उद्धवलाई धेरै त्यसै त नम्बर दिन तैपनि भतिजो हो उद्धव आज भनिदिए मैले भतिजै हो सर भतिजो हो कि होइन अनि सबैजना हो तर उसले मलाई 45 साल माघ 16 गते त चिन्दैन किनभने जन्मेकै थिएन है 45 साल माघ 16 गतेबाट इन्जिनियर दर्शन छिरेको मैले के भन्दैछु भनेदेखि तपाईँहरूले भोलि देश बनाउने हाकले लाने गरी तपाईँको काम हो अर्कालाई गाली नगर्नुहोस् मैले गाली गरेको छैन किनभने उहाँहरूले ज्ञान बुझ्नु भएन जान्नु भएन सक्नु भएन परिस्थिति मिलेन भने तपाईँहरू बन्नुपर्छ यहाँको पुल्चोक क्याम्पसमा गएको प्रडक्टहरू आँखा चिम्लेर मन वचन र कर्मले कन्स्ट्रक्सन सेक्टरमा लाग्नुहोस् मास्टर्स गरिहाल्न सक्नुहुन्छ भने उद्धवलाई नि मैले भने मास्टर्स गरिहाल्नुहोस् खोस्टो मास्टर्सको लिएर जानुहोस् किनभने ब्याचलर्स मात्रै गरेर हुँदैन पहिला के भन्थ्यो भनेदेखि ओभरसियर बने पनि इन्जिनियर भन्थ्यो +2 गरेर इन्जिनियर साहेब भन्यो एकजना भएकै घटना एकजना मान्छे इन्जिनियर रहेछ होइन उसको बुढीले सोधेछ बुढा तपाईँ कहिले ओभरसियर बन्ने भनेर सोधेछ सुनेको सुनेनौ सुन्यौं सर यो 10-15 वर्ष अगाडि 15-20 वर्ष अगाडिको कुरो हो बाबु होइन ओभरसियरले त जति पनि पैसा कमाउने इन्जिनियरै भन्ने अनि ओभरसियर धेरै पैसा कमाएछ ऊ चाहिँ इन्जिनियर बनेछ भाउ उसको लोग्ने इन्जिनियर बनेछ श्रीमती बिचरा गाउँघरको धेरै नपढेको ठिकै थिइनु होला होइन अनि बुढा तपाईँ कहिले ओभरसियर बन्नुहुन्छ भनेर सोधेछ किन ओभरसियर बन्नु पर्यो भन्दाखेरि ओभरसियरले पल्लो घरको ओभरसियरले कति पैसा कमायो अरे ए बाबा दाल भात खानु त पाएकै छ उसले त त्यति बेला पहिला के हुन्थ्यो भने अब घुस खानी लिने दिने हुन्थ्यो इन्जिनियर ओभरसियर गरेपछि जागिर पाउँथ्यो इन्जिनियर ब्याचलर्स पढ्नै पर्थेन मैले भन्न खोजेको अहिले त ब्याचलर्स भनेको ओभरसियर जतिको नि होइन मास्टर्स पढेर गएपछि गभर्मेन्टतिर अन्त नि काम लाग्छ मैले तपाईँलाई ठ्याक्कै भने है अब यो आउट अफ सिलेबस हो तै पनि काम लाग्ने हो भन्न खोजेको मतलब कन्स्ट्रक्सन म्यानेजमेन्ट राम्रोसँग पढेर तपाईँले सेवा गर्नुहोस् यहाँ 2-4 नम्बर घटी बढीको कुरा छोड्नुहोस् तर रियल प्रोजेक्टलाई सक्सेस बनाउनु शिक्षाका इन्जिनियरहरू ठेकदारहरू कति त आखिरमा जेल गए कि गएर मलाई थाहा छैन तपाईँलाई थाहा होला तर उहाँहरूलाई कति धेरै अप्ठ्यारो पर्यो होला कसले कहाँ गल्ती गर्यो तान्दा कहाँ पुगिन्छ त्यसमा बहुत डिफिकल्ट छ है अब काम गरेर जाँदा जहाँसुकै सिसी क्यामेरा हुन्छ उपरवाले भन्नाले अझै माथिबाट लाग्छ शङ्खको टाढाबाडाको त्यसले गर्दा धेरै गडबड हुन्छ ट्राई योर बेस्ट होइन त्यसै कारणबाट दाल भात खान पुग्यो भने पुग्यो काम गर्नुहोस् मेहनत साथ पछि तपाईँको लगानी आउँछ बस त्यो पनि आउँछ किनभने तपाईँ कन्स्ट्रक्सन इन्जिनियर भएको हुनाले आई हेभ टु से एप्लाइड मेकानिक्स पढाउँदा मैले यस्तो भन्दिनँ यस त्यसै कारण ड्युरिङ द प्रोग्रेस अफ द वर्क सर्टेन चेन्जेस मोडिफिकेसन एडिसन एन्ड ओमिसन हेर्नुहोस् है साइट इन्स्ट्रक्सन बुकमा लेख्नुपर्ने कुरा प्रोग्रेस अफ द वर्कमा के हुन्छ सर्टेन चेन्जेस हुन्छन् केही चिजमा मोडिफिकेसन हुन्छन् एडिसन थपिन्छ अथवा केही हटाइन्छ बिकम नेसेसरी फर सक्सेसफुल कम्प्लिसन अफ द प्रोजेक्ट भूमिका कस्तो राम्रो छ बाँध्योहरूले होइन ओके दे आर टेकन तिमीहरू त सबै कन्ठै भइहाल्छ नहेरिकन टप टु बटम बता भन्यो भनेदेखि होइन सबै भनिदिन्छौ तिमीहरू त्यसलाई व्यवहारमा प्रयोग गरेपछि बास भइहाल्छ तिमीहरू लगभग 80 मा कन्स्ट्रक्सन म्यानेजमेन्टमा 72-73 मैले जाँचेँ भने त 75 पुग्ला होइन भनेदेखि 65 देखि 75 मार्क्स आउँछ पछि सोध्छु तिमीहरूलाई म ओके कति आयो यसमा भनेर ओके दे आर टेकन केयर अफ ड्युरिङ कन्स्ट्रक्सन एन्ड नोटेड द साइट अर्डर बुकमा हामीले नोट गर्नुपर्छ यस्ता चिजहरू के गरेका चेन्ज भएका मोडिफिकेसन भएका एडिसन भएका ओमिसन भएका अरू कोक्नु पर्यो है साइट अर्डर बुक इज युज फर रिकर्डिङ ओके इन्स्ट्रक्सन्स बाई द एक्जिक्युटिभ इन्जिनियरले राख्ने रहेछ नि त होइन त साइट अर्डर बुक भर्ने इन्जिनियरले चाहिँ यसलाई नै अन्डरलाइन गर्नुपर्ने है ओके इन दिस बुक्स द डिजाइनर अर हिज रिप्रेजेन्टेटिभ है डिजाइनर अथवा उसले खटाएको व्यक्ति अर अदर कम्पिटेन्ट अथोरिटी पुट्स हिज भनेपछि अथोरिटी ठिक छ
यसलाई यसलाई गर्यो पुट्स हिज सिग्नेचर इन्स्ट्रक्सन डेट इटिसी बस है। अब त्यो रेकर्ड बुकमा त सिग्नेचर कसको नाम के हो इन्स्ट्रक्सन के छ डेट के हो सबै लेख्नुपर्छ क्या। कति बेला कसले गरेको भोलि त कुनै चिज चेन्ज भएको छ अर्डर मोडिफिकेसन भएको छ एडिसन भएको छ ओमिसन भएको छ अनि त यो कसले गर्यो किन गर्यो कसरी गरिस् अनेक आउँछन् बाबु। काम गर्ने मात्र हुँदैन बाबु काम गर्यो कालुले मकै के अरे मकै खायो भालुले काम गर्यो कालुले तर झापड पनि कालुले खान्छ भालुले त भागिहाल्छ। भनेपछि के हुन्छ भने यो राखिएन भने भोलि राम्रो काम गरेको छु क्वालिटीको सामान हालेको छु भने पनि पकेटको पैसा जान्छ तर जेल जान्छ फेरि। कुरा बुझेन बडा कानुन त बहुत डेन्जर हुन्छ। अब मान्छेहरू पनि डेन्जर छन् अब क्यामेराहरू बुझ्दैनन् त्यस कारण गाह्रो छ बी केयरफुल। पछि लास्टमा म भनौँला किनभनेदेखि तपाईँहरूलाई अलिकति मैले किन इन्स्ट्रक्सन दिन्छु भने तपाईँहरू मेरो स्टुडेन्ट भयो मेरा चेला भयो है। मैले साँच्चैमा भन्यो भने एबीलाई फर्स्ट इयरमा पढाएँ त्यसपछि मैले इकोनोमिक्स त खासै यता पढाइनँ अन्ततिर पढाएँ अरू सब्जेक्ट पढाएँ फोर्थ इयरको प्रोजेक्टमा मैले पढाइनँ अरू सब्जेक्ट अन्त पढाएँ भनेपछि त मैले त एबी र जियाजलाई मात्रै चिनेँ। यो जियाज ग्रुपलाई मैले एकचोटि हाम्रो सुजन सर ब्याङ्कक जाँदा हो कि को जाँदा एकचोटि पढाएको थिएँ हो ए जियाज हो तिमीहरूलाई 2-3 दिन हतार त आइएम सरी ए बाबु तिमीहरूलाई मैले होल्डे 2-3 दिनमा के पढाएँ भन त 2 दिन लिएँ किन अरूको थियो है। आखिरीमा त बिचरा घरघुर गरे आखिरीमा दिएको भए 7 दिन दिनको 3 घन्टाको तले 7 दिन लिएर 20-21 घन्टा पढाउनु पर्ने आखिर सायद मैले हार्डली 2 दिन मात्रै लिएँ होला। कुन च्याप्टर छुटेको घरघुर बनाइदिएँ आई एम सरी फर द्याट टाइम ओके ओके है त के गर्नु यस्तै छ विडम्बना गाह्रो छ। एप्लाइड मेकानिक्स हो त्यसपछि अरू मलाई चिन्दैन है त ओके। अब यसमा के हुन्छ भने द कन्ट्र्याक्टर हेज टु फलो सच इन्स्ट्रक्सन रिकर्डेड इन द साइट अर्डर बुक गुड फर्मेट सिरियल नम्बर के छ डेट कहिले हो इन्स्ट्रक्सन के काम हो इन्स्ट्रक्टेड बाई कसले हामीलाई काम गराएको क्या इन्स्ट्रक्टेड बाई को कहाँबाट आयो सिग्नेचर अथवा यो कसले लेखेको छ कसले बनाएको छ उसको सिग्नेचर अनि रिमार्क्स केही छ भने पनि होइन नोटहरू लेख्ने टक्क बनाएर राख्ने स्लिपहरू टक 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 राख्दै जाने गुड। अर्को आयो प्रोसिडर्स टु प्रिपेयर बिल लजा बिल बनाउने काम पनि इन्जिनियरकै हो साइट इन्जिनियरकै हो। समस्या के पर्छ भने ठेकदारले बिल बनाइदिनु ल ठेकदार साहब तपाईँलाई त म झोलपानी खुवाइदिन्छु भन्छ भएकै कुरा बाबा मैले देखेको छु धेरै साथीहरू पानीमा बिक्नेहरू 90% मान्छेहरू भयो पानीमा भनेको छु है मैले पानीमा बिकेपछि के को क्वालिटी के को सामान हुन त यो इन्फर्मलै हो। हामी एजुकेसन सेक्टरले भन्नै पर्छ मुख नलुकाइकन इन्जिनियरले जति बदमासी इन्जिनियरले जति खुरापाती इन्जिनियरले जत्रो घामबाट काम कसैले गरेन भेरी फ्याक्टली भन्नुपर्छ। राम्रा पनि मान्छे छन् सबै राम्रो नराम्रा छन् म भन्दिनँ तर यिनले खबरदार मेरो ज्यान जाओस् तर इमान नजाओस् के अरे क्लियरली ठेकदारहरूले पनि आफ्नो एउटा जिनिस तरिकाले खाऊ लोमा बिड नगर। ठेकदारले बाबु मेरो अनुभवमा के छ भने 40-50% सो लो बिडमा काम गरेका छन्। ए बाबु 50% मा लो बिडमा काम गर्नलाई कि त डिजाइनै कस्तो गर्यो होला कति हाई डिजाइन गर्यो होला है होइन भने 50% लो बिडमा काम गरेर पनि पर्ता आउँछ भने कस्तो काम गरियो मलाई बताउ त कामको क्वालिटी हुँदैन। मैले यहाँ बिलको कुरामा गर्दैछु बिल बनाइदिँदैन कपाल खाने आउँछ उसलाई अलिअलि मिलाएर टाकटुक्क के अरे फकाइफुकी गरेपछि भनौँ न फकाइफुकी गरेपछि त कुरा बन्छ। गल्ती कहाँबाट भयो हामी इन्जिनियरबाट सरी कन्ट्र्याक्टरलाई दोष दिने होइन हामी पढेका भनाउँदाहरू यो देशलाई डुबाउने हामी पढेका भनाउँदाहरू बुझ्नुहोस् भेरी फ्याङ्क नोट गरेर राख्नुहोस् है यो चिज। त्यसै किनभने नपढेको नबुझ्ने मान्छे त बिचरा उसले बिगार्न सक्दैन। मैले शिक्षाको कुरा गरेँ मेलान्चीका धेरै कुराहरू आएका छन् अरू पनि धेरै सिँचाइ आयोजना छन्। नारायणघाटको के अरे चाहिँ नारायणी सिँचाइ आयोजना हेर्नुहुन्छ भने बाबु त्यहाँको स्थिति अहिले करोडौँ रुपियाँ लगाएर नारायणी सिँचाइलाई गरियो। अब अहिले त्यो चितवन लगभग मरुभूमि बन्न थाल्यो भनेपछि त्यो नारायणी सिँचाइ आयोजना जस्तो फिजिबिलिटी स्टडी गर्नु पर्दैन खोलाबाट आएको पानीमा कति सेडिमेन्टेसन आउँछ त्यसले कसरी फर्छ त्यो ल्याउनु पर्छ कि पर्दैन व्हाट इज इट। नपढेका नबुझेका नजानेका नदेखेको मान्छे होइनन् नाटक हो नाटक। जब चिज बनायो नयाँ बनाउँदा भन्दा पुरानो चिज भत्काउन मिलाउन ऊ गर्न के अरे चाहिँ पैसा आउँछ त्यसपछि नयाँ बनायो फेरि पैसा आउँछ फेरि 2-4 वर्ष बिग्रियो फेरि पैसा आउँछ पैसै खान मिल्छ पैसाले। अब हेर कोरोना लागिरहेको छ उसै पनि उड्दा जहाजहरू कसरी जल्छन् कसरी जान्छन् मान्छेको पाप घडा भरिसक्यो त्यसै कारण यो चिज आइरहेछ है। त्यस कारण वी मस्ट बी केयरफुल। त्यस कारण बी केयरफुल किनभने हामीले साँच्चीकै देश बनाउने हो भने नारा र खोखो भाषणले मात्रै हुनेवाला छैन। काम तपाईँहरू हामी जस्तोको काममा छ हामीहरूले अर्कालाई वार्न गर्नुपर्छ। अर्कालाई वार्न गर्न हामीले सही तरिकाले तपाईँले बुझेर जिनुनताले काम गर्नुहोस्। पेट त पाल्नै पर्छ मेहनतको फल चाहिन्छ।
अब साँच्चै भन्नुपर्दा तपाईँलाई मैले भन्नै पर्छ बाबु, हामी विदेशी प्रोजेक्टहरू आउँछन्, विदेशीको पैसालाई लगभग हामी किन विरोध गर्छौँ भने हामी विदेशी इन्जिनियरहरूले 5 लाख 6-7 लाख 8 लाख 9 लाख 10 लाख 5 लाखभन्दा तलब हुँदैन। हामी नेपाली इन्जिनियरलाई ब्याचलर गरेर दियो भने 25-30-35 हजार दिन पनि पसिना निकाल्छ। मास्टर्स गरेको पिएचडी गरेको 50-60 हजार लाख रुपियाँ दिन पसिना निकाल्छ। त्यही विदेशी गोरुछाला भएकोले पातला खान्छ भने हाम्रो नेपालले दिन पर्छ कि पर्दैन? दिस इज द क्वेसन। भोलि रेज गर्ने कुराहरू छन्, हामीमा पनि क्वालिटी बढाएर जानुपर्छ। यी कुराहरूमा हामीले ठुलो सङ्घर्ष भनेर ढुङ्गा मुढा होइन बाबु, बौद्धिक सङ्घर्ष गर्ने आवश्यकता छ। यसले तपाईँहरूलाई भोलि ऊर्जा दिन्छ। भूकम्प आएपछि त सिभिल इन्जिनियरको यति डिमान्ड छ, कुरै छोड्नुहोस्। स्ट्रक्चर इन्जिनियर छो, जियोटेक्निकल इन्जिनियर, कन्स्ट्रक्सन म्यानेजमेन्ट इन्जिनियर छो, यिनीहरूको बहुत मूल्यवान छ। भूकम्प अगाडि सिभिल इन्जिनियरको त्यति चार्मिङ थिएन है। तपाईँको यो बीको चोइसमा अहिले पहिलो चोइस भनेको सिभिल भन्छ, किनभने इन्जिनियर भनेकै सिभिल भन्ने सोचिसके मान्छेहरूले। त्यस कारण यु आर भेरी लक्की मान्छेहरूले के गर भने तिम्रो डिमान्ड छँदैछ, तर होस पुर्याएर काम गर्नु होला, मैले भन्नै पर्छ। ओके, अब बिलको कुरा आयो बाबु। बिल बनाउने कुरामा यति कुरा गरेँ। त्यही कारण बिल बनाउँदा पनि उसले यसो त्यसो भनिदियो भने होइन, कन्ट्र्याक्टरलाई पनि हामीले पेल्नु हुँदैन, मिलाएर राम्रोसँग उसको लागि सहज बनाइदिनुपर्छ। राम्रोसँग काम गर्नुहोस्, पर्ता अनुसार काम गर्नुहोस्, क्वालिटीको काम दिनुहोस्, समयमा बिल दिने हो। नत्र भने बिलै बनाइदिँदैन बाबु इन्जिनियरले। तपाईँहरूलाई नबनाउनु भनेर सिकाउनु खोजेको होइन, चाँडै बनाएर पास गरिदिनु, बिचरा उसको ऋण खोजेको पैसा हुन्छ, के अरे लेबरलाई पैसा दिन पाएको हुँदैन। आखिरमा के गर्छ, बिल बनाइदिँदैन, कपाल कने लाउनु हजुर इन्जिनियर साहब भन्छ, खुट्टामा ढोउन पर लगाउँछ। अनि त्यस्तो हुन्छ, त्यसको बाउको खाएको हो कन्ट्र्याक्टरले। किनभने त आखिरमा इन्जिनियर पढ्यो भन्दैमा कन्ट्र्याक्ट त्यसरी पेल्न मिल्दैन, किनभने त्यसको हिसाब किताब उपरवालेले राख्छ। अब पेल्ने काम नगर्नु होला। ओके, त्यसै कारण सबैलाई आत्मसम्मान अनुसार अगाडि दिनुपर्छ। र बिलको कुरा यहीँ आयो है। दुईटा बिल हुन्छ, एउटा रनिङ बिल भनेको इन्टरिम बिल सर्टिफिकेट भन्छ, सर्टिफिकेट अथवा बिल। फाइनल बिल हो। रनिङ बिल काम गर्दा गर्दै भएको कामहरूको डिटेलिङ हेर्दै बनाइन्छ, त्यसपछि के हुन्छ त्यसको पेमेन्ट केही आउँदै जान्छ। फाइनली सब त्यो एडभान्सको रूपमा लिन्छ। रनिङ बिलमा आएको पैसालाई एडभान्स लिएको जस्तो बुझ्छ र फाइनल बिल बुझाइसकेपछि त्यो रनिङ बिलको पैसा घटाएर फाइनली सबै नापजाँच गरेपछि दिइन्छ। मैले समरी बताइदिएँ, अरू कुरा यहाँ छ है। युजुअली पेमेन्ट टु द कन्ट्र्याक्टर इज मेड अन द बेसिस अफ मन्थली स्टेटमेन्ट अफ वर्क डन। दिज आर कल्ड रनिङ बिल। मन्थली प्रायः जस्तो दिनुपर्छ, दिन्छन् होइन, त्यसका रनिङ बिल भन्छ। सच रनिङ बिल्स आर प्रिपेयर्ड एन्ड सबमिटेड बाई द कन्ट्र्याक्टर। कन्ट्र्याक्टर्स इन्जिनियरले गर्ने हो। सुन्नुहोस् है, तपाईँहरू कन्ट्र्याक्टरको फर्ममा काम गर्नु भएको छ भनेदेखि तपाईँहरूले रनिङ बिलहरू बनाउनुपर्छ, त्यही अनुसार बनाउने। तर तपाईँले बनाएको पेस गरेको रनिङ बिललाई एप्रुभ गर्नलाई एउटा ओनरतिरको अथवा गभर्मेन्टतिरको इन्जिनियरले सिग्नेचर गरेर एप्रुभ गर्नुपर्छ है। हामीले बनाएर दिएको मात्रै एक्सेप्ट हुँदैन। द फलोइङ स्टेप सुड बी फलोड प्रिपेयरिङ द बिल है। यो चाहिँ के छ, यो बिलको मात्रै कुरा गरेँ है। यो चाहिँ रनिङ बिलको मैले बताएँ, दुईटा बिल बताएँ, त्यसमध्येमा यो रनिङ बिलको कुरा गरेँ है। अनि त्यसपछि प्रिपेयरिङ बिल भने मैले दुईटा बताएँ, यसको व्याख्या मिलाएर गरिरहेको छु यहाँ। यो चाहिँ रनिङ बिलको फाइनल बिलको होइन, रनिङ बिलकै हो यो होइन। के स्टेप चाहियो बिल बनाउन, बिल बनाएको छु है यहाँ, रनिङ बिलको कुरा होइन। रनिङ बिल कति बेला यहाँ बताएँ। मेजरमेन्ट अफ वर्क, रनिङ बिल बनाउने बेला के गर्नु पर्यो, वर्कलाई नाप्न पर्यो। जोइन्ट मेजरमेन्ट अफ ओनर्स कन्ट्र्याक्टर एन्ड इन्जिनियर्स। ओनर्स एन्ड कन्ट्र्याक्टर्स इन्जिनियर ओनरको इन्जिनियर र कन्ट्र्याक्टरको इन्जिनियरले मिलेर बनाउने हो। अब के गर्छ, कन्ट्र्याक्टरले आफ्नो इन्जिनियरलाई भन्छ ल है इन्जिनियर साहबलाई पूजा गर भन्छ, के अरे इन्जिनियर साहबलाई पूजा गर भन्छ ओनरकोलाई। अनि पूजा गर्छ, पूजा गर्नलाई त के हुन्छ भने बाबु अब अलिअलि खानपान मेसो मिलाइदिए खाएको। कुकुरलाई 1 पुरिया बिस्कुट देऊ त, निरोलाको पसलमा आएर एउटा कुकुरलाई 1 पुरिया बिस्कुट देऊ, आज दियो भोलि दियो नि पर्सिदेखि बिचरा त वरिपरि घेरेर बस्छ, पुच्छर हल्लाएर बस्छ। मेरो भाषा के भन्न खोजेँ बुझे। आखिरमा बिस्कुट र चिया पानीमा धेरै चिजहरू गडबड भइसक्यो। त्यस्तो होइन, इन्जिनियरलाई खाने तलब सरकारले दिएको हुन्छ, कन्ट्र्याक्टरले क्वालिटी मेन्टेन गर्दै सर्टेन 10-12-15% आउने एउटा प्रफिट त्यहाँबाट खाने हो। कन्ट्र्याक्टरको इन्जिनियरलाई उसले तलब खाएको छ, पुग्ने गरी तलब दिने हो। तर गडबड नगर्दा हुन्थ्यो। तर किनभने उही पैसाको महत्त्व छ बाबु। अमेरिका जापानमा यत्रो पैसाको के अरे यत्रो पैसा छैन। यता पैसाको त्यहाँ धेरै पैसा कमाउने मान्छेहरूको ठुलो ट्याक्स लाग्छ, तर यहाँ त्यस्तो खालको स्थिति छैन। यहाँ के हुन्छ त भने यता फर्क्यो पैसा, उता फर्क्यो पैसा, जे पनि पैसा हुनेपछि सबै चिज हुन्छ। पैसा भएपछि मान्छे मार्दा पनि हुन्छ, पिट्दा पनि हुन्छ, ठोक्दा पनि हुन्छ, जे गर्दा नि हुन्छ, ऱ्याक गर्दा नि हुन्छ। त्यस कारण पैसाको भ्यालु भयो। बाहिर त्यस्तो हुँदैन। तर पछि गएर हामी कहाँ पनि त्यो सिस्टम आउँछ। लेट अस होप द्याट, किनभने समयले राम्रो बनाउँछ। हामी नेगेटिभ बन्नु हुँदैन, हामी पोजिटिभ बन्नुपर्छ। त्यसै कारण
र बिलका कुराहरूमा यी कुराहरू कनेक्टेड रहे। मेजरमेन्ट अफ द वर्क जोइन्ट मेजर दुईजनाले गर्छन्। त्यसपछि जस्तो कन्ट्र्याक्टरले मात्रै दिएर पनि भएन, ओनर गर्नु भएन। यी सबै कुराहरू त सिस्टममा त सबै बनाएकै छ बाबु, ह्याङ्की प्याङ्की नहोस् भनेर। तर चापी लगाउने भनेको सज्जनलाई हो, दुर्जनलाई चापी लगाएर चोरलाई चापी लाएर लाग्दैन। किनभने सानो चापी होइन बाबु, मोटा नाडी जत्रा मोटा ह्याक्स ल्याएर त्यत्र फलाम काट्न सक्छ चोरले। भनेपछि एउटा सानो प्याडलक, झुन्डाएको प्याडलक काट्न र फोर्न नसक्ने होइन। चापी भनेको बन्धन हो, त्यसै कारण नियम कानुन भनेका बन्धन हुन्। नियम कानुन छ भनेर लाग्दाखेरि हुने हो, यदि त्यो एउटा इथिक्स चाहिँ छैन भने काम बन्दैन है। अब यो कुरा पनि बुझ्नुपर्छ। यसको अर्थ यी सबै कुरा गर्नुको अर्थ तपाईँ भोलि एउटा पर्फेक्ट कन्स्ट्रक्सन इन्जिनियर बनेर तपाईँ जानुहुन्छ। गइसके पछाडि अनि तपाईँले राम्रोसँग स्मुथली प्रोजेक्टलाई हाँक्नुहोस्, देश नेपाल आमाको मुहारलाई उज्यालो बनाउनुहोस्, अनि शहीदका सपनालाई उज्यालो बनाउनुहोस्, भावी सन्ततिहरूलाई बनाउनुहोस्। आफ्ना बाडा भएका तपाईँहरू गएर काम गर्दा आफ्ना बुढा भएका बाबुआमालाई पनि सजिलोसँग सास फेर्न सक्ने गरी हावा बन्छ यदि तपाईँ इन्जिनियरहरूले इफेक्टिभ डिल गर्नुभयो भने। किनभने इन्जिनियरको भूमिका चाहे मेडिकल सेक्टर हो, एग्रिकल्चर सेक्टर, मैले पहिल्यै भनेको थिएँ, इन्फ्रास्ट्रक्चर भनेको सम्पूर्ण विकासको मेरुदण्ड भनेको इन्फ्रास्ट्रक्चर हो। त्यसमा स्पेसली सिभिल इन्जिनियर हुन त अरू इन्जिनियरिङलाई मैले के अरे नेग्लेक्ट गर्न खोजेको होइन। सिभिल इन्जिनियरको भूमिका रहने भएको हुनाले तपाईँको अहम भूमिका हुनलाई पहिला तपाईँहरू एउटा जिनुन मान्छे भएर अगाडि बढ्नुहुन्छ भन्ने कुरो भन्नु होला भन्ने हामीले आश गरेका छौँ। त्यसै कारण कन्स्ट्रक्सन म्यानेजमेन्ट पढाइएको हो। ओके, मेजरमेन्ट अफ द वर्क जोइन्टली गर्यो, इन्ट्री इन मेजरमेन्ट बुक गर्ने, त्यसरी प्रिपेयर द बिल बाई मल्टिप्लाइङ इच अफ द क्वान्टिटी अफ वर्क बाई इट्स युनिट रेट हो। अब युनिट रेट कति छ, युनिट रेट थाहा छ, क्वान्टिटी थाहा छ, त्यसबाट बिल बन्छ हो कि होइन। पर स्क्वायर मिटरको माटो खनेको यति रुपियाँ भनौँ, पर स्क्वायर मिटरको माटो खनेको 100 रुपियाँ भनियो भने कति घन खनियो ठ्याक्क ल्यायो। त्यस्तै गरी सबैको एउटा युनिट रेट हुन्छ, त्यसको आधारमा हामीले के गर्छौँ, बिल बनाउने हो है। फर्मेट अफ बिलमा के हुन्छ त, कन्ट्याक्ट नम्बर, कुन कन्ट्याक्ट हो, नेम अफ द प्रोजेक्ट के हो होइन, रनिङ हो कि फाइनल बिल हो, एउटामा टिक लगाए हुन्छ। यो त हाम्रो फर्मेट यसरी आएकै हुन्छन्। डेट कहिलेको हो, कसले बनाएको हो, कहाँ सबमिटेड बाई, कसले बनायो, एउटाले बनाउँछ, अर्काले सबमिसन गर्छ, अर्कोले चेक गर्छ, अर्को हेर्नु त है। वास्तवमा धेरै छ नि त प्रक्रिया त हो कि होइन, ह्याङ्की प्याङ्की गर्ने त छैन। तर फेरि पनि भन्नुपर्छ मैले, आखिर यो मान्छेहरू यहाँदेखि यहाँसम्म सबै मिल्छन्। अब यसले बनाउँछ भने यहाँदेखिको च्यानलको कमिसनको खोर यहाँसम्म पुग्छ। त्यसपछि कसले गर्ने, मुहानको पानी धमिलो भएपछि बाबु जतिसुकै खोके पनि तल खोलामा पानी सङ्ग्लो हुन्छ भने छैन। त्यस कारण यु मस्ट बी केयरफुल है। त्यसै कारण यी चिजहरू राम्रो काम गर्ने हो भनेदेखि लाई त सिस्टम नभएका होइनन् नेपालमा। नेपालमा जति कानुन, नेपालमा जति मिटिङ, नेपालमा जति सिस्टम, नेपालमा जति डकुमेन्ट सायद अन्त कोही छैनन्। तर भन्छु संसारकै भ्रष्टाचारमा पहिलो नम्बरको त भन्दिनँ, तर राम्रो इमेज छैन। तपाईँले बुझ्नुहोस्। जस्तो आइटम नम्बर के हो, पार्टिकुलर्स के हुन्, क्वान्टिटी के हुन्, युनिट के युनिटमा छ, रेट कति हो, एमाउन्ट कति हो, रिमार्क्स के हो, यसको आधारमा हामीले बिल बनाउँछौँ र टक्क पेस गर्छौँ। गुड। प्रोसिजर्स टु प्रिपेयर बिल्समा के गरिन्छ त भन्दाखेरि इन्कम ट्याक्स, रिटेन्सन मनी एन्ड एडभान्स पेमेन्ट्स इफ एनी आर डिडक्टेड फ्रम द रनिङ बिल। रनिङ बिलमा इन्कम ट्याक्स छ भने कटाएर राख्ने हो, तिर्दिने हो। रिटेन्सन मनी केही जम्मा गरेर राख्नुपर्छ भने राख्ने हो। त्यसपछि एडभान्स पेमेन्ट पहिला लिएको छ भने त्यो पनि घटाउनु पर्यो होइन, सुरुमै लिएको छ भने रनिङ बिलबाट घटाएर दिनु पर्यो भन्छ। त अब बिल्स एज पर द टर्म्स एन्ड कन्डिसन कन्ट्र्याक्टमा बताए अनुसार गर्ने भनेको होइन। अब यस्ता चिजहरू लेख्दा स्याल्बी भनिन्छ, स्याल्बी वडा हुन्छ क्या, किनभने यस्तो गरिने छन्। एउटा चाहिँ इन्फोर्स हुँदैन कि गर्न सकिन्थ्यो भन्ने, गर्न सकिन्छ भन्ने हुन्छ होइन। द पेमेन्ट मेड एगेन्स्ट द रनिङ बिल इज ट्रिटेड एज एडभान्स पेमेन्ट। मैले पहिल्यै भनेको थिएँ है, रनिङ बिलको एडभान्स लिए बराबरको हो। तर एकैचोटि धेरै दियो भने कामै छोडेर भाग्ला भनेर जति काम भएको छ त्यसको आधार दिने हो होइन। चेकिङ एन्ड भेरिफिकेसन अफ रनिङ बिल मे टेक सर्टेन टाइम, सो 25% अफ बिल्ड एमाउन्ट इज पेड टु द कन्ट्र्याक्टर टु फेसिलिटेट प्रोग्रेस अफ वर्क। के भन्न खोजेको भने अब त्यो बिलहरू त बनायो, पेस गर्यो, बनाएर पेस गरेका बिलहरू के हुन्छ त त्यो पास भएर आउनलाई टाइम लाग्छ। त्यही भएर उसले बिल्ड एमाउन्ट भनेको मानौँ 1 लाखको बिल पेस गरेको छ भने 25,000 जति उसलाई पैसा दिइहाल्ने, किनभने उसले पनि त काम चलाउनु पर्यो बाबु। तर यहाँको अवस्था फरक छ। ढोग नगरी कन्ट्र्याक्टरले पैसा पाउँदैन, किनभने यहाँ गुन्डागर्दी गऱ्यो भने आउँछ, होइन भनेदेखि सोझो साझो काम गर्ने मान्छेलाई पैसा आउँदैन आउँदैन आउँदै आउँदैन। डिक्लेयर साथ मैले बोलेको छु है त। ओके। आफ्टर द कम्प्लिसन अफ वर्क एज पर कन्ट्र्याक्ट, after the completion of work as per contract, contractor submits the bill requesting final payment in full settlement of the account है त।
त्यसपछि कम्प्लिसन अफ वर्क भइसकेपछि के गर्छ फाइनल पेमेन्टको लागि राख्छ द बिल अन विच फाइनल पेमेन्ट इज मेड इज नोन एज फाइनल बिल गुड ओके 8.6 भयो ओके भनेपछि हामी 13 बज्यो हो नि त 13 बजे 5 मिनट बाथरुम जाने पानी खाने 5 मिनट ब्रेक अहिले कति 13 बजेर 2 मिनट गयो 5-6 मिनट जति ब्रेक भयो ओके सबैलाई नमस्कार साथ साहेब पानी खाऊ बाथरुम जाऊ दिदाल सरले पैसा पर्न पनि दिएन भन्ने होइन सरी नो कमेन्ट एट अल
ओके, नमस्कार बाबु नानीहरू। हेलो, नमस्कार सर। नमस्कार सर। तपाईँहरू आउनुभयो? आकाले त आयो भन्छ, नआएको त भित्र हामी यहीँ आएको। थियौँ सर। कतिजना छ म हेर्छु है, अब एकचोटि इन्सोमा गएँ, एकचोटि हेर्छु, किनभने छड्के चेक पनि गर्नुपर्छ। बच्चाहरू कहिले काहीँ ह्याङ्की प्याङ्की गर्छ, निदाउँछ। अब कानमा अरू कुरा लाएर म कन्स्ट्रक्सन म्यानेजमेन्ट पढेछु, एटेन्डेन्स गर्छु, 4 मार्क्स आइहाल्छ। कन्स्ट्रक्सन म्यानेजमेन्ट सहिलो सब्जेक्ट छ, के मतलब पनि भन्छ कसै कसैले। म हेर्दैछु यहाँ बच्चाहरू कति रहेछ, 39 छ है नि त, भागेको छैन है नि त। गुड, ल ठिक छ। भनेपछि तपाईँहरूको के छ र, बुवा आमाहरूले टेबलमा ल्याइदिइहाल्नुहुन्छ खाजा पानी, यति लकी छौ। अब कुरै छोड न, तिमीहरू जस्तो छोराछोरी पाउने बाबुआमा नि भाग्यमानी, तिमीहरू जस्तो त्यस्ता बाबुआमा पाउने छोराछोरी त झनै भाग्यमानी। ओके ओके सर, ल ठिक छ। तिमीहरूले ओके भनिसक्यो, मैले सुनिसकेँ है त। ल साहे, अब म गएँ। ओके, अब मेजरमेन्ट बुक, त्योभन्दा अगाडि हामीले के गऱ्यौँ भने बिलको कुरा गऱ्यौँ। त्योभन्दा अगाडि साइट अर्डर बुक, हेर है, मिल्छन् है बाबु नानी। साइट अर्डर भनेको साइटमा आउने चिजहरूको अर्डर, अर्डरको रेकर्ड गर्ने अर्डर बुक। रेकर्ड किपिङ भनेको त के हुन्छ, एभ्री चिजको रेकर्डहरू राख्यो भने पछिलाई सजिलो हुन्छ। सबै प्रायः जसो चिजहरू एक आपसमा मिल्दा छन् है त। बिलको कुरा भयो, फर्मेट अफ बिल भयो है। मेजरमेन्ट बुक एमबी भन्छ है। एमबी भनेपछि त बिल लिनलाई त मेजरमेन्ट बुक चाहियो हो कि होइन। मेजरमेन्ट बुकमा मेजर गरेर राखेपछि न बिलको काम पेमेन्ट हुन्छ होइन। त्यसले गर्दा यी चिजहरू हुन्छन् होइन। होल चिजको मेजरमेन्ट चाहियो, लेन्थ ब्रेथ हाइट उनको। अब कोही स्क्वायर फिटमा होला, कोही घन मिटरमा होला होइन, कोही आइटम होला, विभिन्न होला नि त। द मेजरमेन्ट अफ अल वर्क्स एक्जिक्युटेड एन्ड मेटेरियल सप्लाइड, दुइटैमा हुन्छ है। मेटेरियल सप्लाइड एट कन्स्ट्रक्सन प्रोजेक्ट इज रिकर्डेड इन ए बुक विच इज नोन एज मेजरमेन्ट बुक एमबी। गुड। Payment of all works executed by contract, labor employed departmentally, and material purchase for scientific works are made on the basis of measurement recorded on MB measurement book मा रेकर्ड अनुसारको पेमेन्ट हुन्छ क्या। जस्तै अब जस्तो हामी टिचरहरूको पेमेन्ट यो एमबी मेजरमेन्ट बुकमा भर्नु पर्दैन, तर डेली वेजेसमा आएका चिजहरूको होइन, डिपार्टमेन्टले लेबरमा लगाएको मान्छेको हामी पनि यहाँ पुल्चोक्यामा छ मेजरमेन्ट बुकमा भर्छौँ। जस्तो घाँस काट्नेहरू चौरतिर यतातिर लगाएको हुन्छन्, डेली गरे हुन्छन्, उहाँहरूको हामीले भरेर बुझाउँछौँ। पछि मास्टर रोल भन्छौँ त्यसलाई, अर्को यहाँ पढ्नुपर्छ, त्यसबाट हामी बुझाउँछौँ है। पेमेन्ट अफ वर्क्स एक्जिक्युटेड बाई कन्ट्र्याक्टबाट लेबर इम्प्लोइड डिपार्टमेन्टली होइन। डिपार्टमेन्टली भनेको डिपार्टमेन्ट रेगुलर होइन कि डिपार्टमेन्टले हायरमा लगाए। एन्ड मेटेरियल पर्चेज फर साइन्टिफिक वर्क्स आर मेड अन द बेसिस अफ मेजरमेन्ट रिकर्डेड अन यम मेजरमेन्ट बुकमा होइन। इट इज एन इम्पोर्टेन्ट डकुमेन्ट इन विच द मेजरमेन्ट्स आर रिकर्डेड फर द वर्क डन बाई द कन्ट्र्याक्टर अर फर द मेटेरियल्स रिसिभ इन द साइट अर सर्भिस रेन्डर। अब यो त मास्टर रोल भर्ने भनेको डेली वेजेसका हुन्। यो मेजरमेन्ट भनेको त सम्पूर्ण वर्क्सको डिटेलिङ मेजरमेन्ट बुकमा भरेर मात्रै हामीले पेमेन्ट दिनुपर्छ। कुरै सिद्धियो तलको चाहिँ यो यहाँ सेफली राख्नुपर्छ, सुपरभिजन राम्रो हुनुपर्छ। यो मैले पढ्नु पर्दैन, यु क्यान अन्डरस्ट्यान्ड है। यसैमा इच सेट अफ मेजरमेन्ट बुक एमबी सुड कमेन्स विथ द फलोइङ इन्टिटिज। के चाहिन्छन् त भने फुल नेम अफ वर्क चाहियो, लोकेसन अफ वर्क चाहियो, नेम अफ सप्लायर्स कन्ट्र्याक्टर चाहियो, कन्ट्र्याक्ट नम्बर चाहियो, डेट चाहियो, डेट अफ स्टार्ट अफ वर्क चाहियो, डेट अफ एक्चुअल कम्प्लिसन अफ वर्क चाहियो, डेट अफ मेजरमेन्ट चाहियो, रिफरेन्स अफ प्रिभियस मेजरमेन्ट, यी सबै चाहियो। पहिलाको मेजरमेन्ट रिफरेन्स पनि हामीलाई चाहियो मेजरमेन्ट बुक बनाउन होइन। आफ्टर द कम्प्लिसन अफ द कन्स्ट्रक्सन वर्क डिटेल्ड मेजरमेन्ट्स अफ सर्टेन आइटम अफ वर्क्स विच इज सर्टिफाइड एन्ड एप्रुभ। यहाँ छ है मेन कुरो, सर्टिफाइड एन्ड एप्रुभ। कसैले गरेको काम ठिक छ भने सर्टिफाई गरेको, एप्रुभ गरेकोलाई दिने हो। ल यो मैले बनाइसकेँ ल भनेर हचुवामा पैसा दिन मिल्दैन, मेजरमेन्ट बुक राख्नु मिल्दैन। कसैले सर्टिफाई गर्छ, कसैले एप्रुभ गर्छ। बाई द कम्पिटेन्ट अथोरिटी इज रिकर्डेड करेन्टली इन एमबी, करेक्टली इन एमबी मेजरमेन्ट बुकमा राखिन्छ। सच एप्रुभ डिटेल मेजरमेन्ट्स आर नोन एज हेरै नोन एज द स्ट्यान्डर्ड मेजरमेन्ट एन्ड द करस्पोन्डिङ मेजरमेन्ट बुक इज नोन एज स्ट्यान्डर्ड मेजरमेन्ट बुक।
एमबी भनेको मेजरमेन्ट बुक मात्र, स्ट्यान्डर्ड मेजरमेन्ट बुक भनेको कुनै स्ट्यान्डर्ड फर्मेट अलरेडी मेन्टेन भएका बनाएका छन् भने त्यसको तुलनामा हेर्नको लागि तुलना गर्नको लागि एसएमबी पनि चाहिन्छ भन्न खोजेको है। अब मेजरमेन्ट पोइन्ट्स शुड बी कन्सिडर वाइल रिकर्डिङ मेजरमेन्ट्स इन एमबी के हुन् त? युज द इङ्क, लाइक युज अफ इङ्क। पेन्सिलले लेख्नु हुँदैन, इङ्कले लेख्नुपर्छ। पेन्सिलले लेखेको मेटेर पछि मिलाउनु मिल्छ, किनभने मेजरमेन्ट बुकमा इन्ट्री भएको आधारमा पेमेन्ट दिने हो, त्यस कारण युज इङ्क है। एक्युरेटली लेख्नु पर्यो, रिकार्डेड निटली लेख्नु पर्यो, क्यारिमेट गर्नु भएन। नो इरेजिङ अर ओभर राइटिङ, होइन नि, कोही ठाउँमा फेरि लेखिन्छ नि त माथिबाट। ओभर राइटिङ, लेखेकोमा लाइन चट्ट काट्ने फेरि लेख्ने, होइन भने त्यही माथि लेख्नु मिल्दैन, इरेजिङ गर्न हुँदैन। नो इरेजर युज। द पेजेस अफ एमबी आर सिरियली नम्बर, बिचमा खाली छोड्नु हुँदैन। खाली छोड्यो भने कसैले बिचमा घुसाइदिएला, ओके, नभएको काम गरे भने लेख्यो भने त पैसा हुन्छ नि त। इफ एनी पेजेस लेफ्ट ब्ल्याङ्क थ्रो मिस्टेक दिस सुड बी क्यान्सिल्ड बाई डायगोनली भनेको यसरी पनि यसरी भने कसरी काट्ने? यहाँबाट स्टार्ट गरेर स्वाट, यहाँबाट स्टार्ट गरेर स्वाट काट्ने। अब यसमा यसरी इरेजर लाएर फेरि यसलाई टिपेक लाउँछ कि टिपेक लाएको मान्ने हुँदैन, पेन्सिल लेखेको मान्ने हुँदैन। पेन्सिल लेखेको त फेरि लेख्नु मिल्छ नि त मेजरमेन्ट बुक। ओके, एट द इन्ड अफ इच मेजरमेन्ट एन्ड एब्स्ट्र्याक्ट अफ कस्ट सुड बी प्रिपेयर्ड, होइन, एब्स्ट्र्याक्टको कस्ट देखाउनु पर्यो। लस अफ एमबी इज सिरियस म्याटर। इफ एमबी लस रिपोर्ट सुड बी मेड इमिडिएटली टु द हायर अथोरिटिज। गुड, कुरो बुझ्यो? बुझ्यो सर। फर्मेट अफ एमबी कस्तो हुन्छ? आइटम नम्बर लेख्यो, पार्टिकुलर्स के हो, नम्बर कतिवटा छन्, पार्टिकुलर्स त्यसको नम्बर कतिवटा छन्, लेन्थ कति, ब्रेथ कति, हाइट कति। कसैको लेन्थ ब्रेथ हाइट नम्बर हुँदैन, कसैको लेन्थ ब्रेथ हाइट हुँदैन, नम्बर हुन्छ, यतिवटा हुने हुन्छ नि त, होइन। क्वान्टिटी कति भयो त? अब लेन्थ ब्रेथ हाइट मल्टिप्लाई गरेर क्वान्टिटी आउँछ, रिमार्क्स आउँछ, होइन। मेजरमेन्ट हो नि, पेमेन्ट त यसमा गरिँदैन नि त, यसको आधारमा पेमेन्ट हुन्छ, होइन। पेमेन्टको अर्को हुन्छ फर्मेट, होइन। कति क्वान्टिटी भयो, यो क्वान्टिटी इन्टु युनिट हालेपछि पैसा आइहाल्छ, होइन। मेजर के छ? मेजर बाई डेट राख्ने, कसले गर्यो कसले नापेको हेर्ने, मेजरमेन्ट बुक भयो। अर्को आयो मास्टर रोल। मेजरमेन्ट बुक त एभ्री कामहरूको मेजरमेन्ट चाहियो, मेजरमेन्ट बुकमा इन्ट्री गरेको आधारमा पेमेन्ट हुन्छ, गोरै सिद्धियो अनि बिल भन्छ, सिद्धियो एक लाइन। अब मास्टर रोल भनेको डेली वेजेसहरू, लेबरहरूको लागि, डेली वेजेसमा काम गरेको लागि, कन्ट्र्याक्टमा काम गर्नेकोहरूलाई मास्टर रोल भर्ने, दिनको भर्ने, कति डेढ घन्टा काम गऱ्यो पैसा दिने। किनभने मन्थली स्यालेरी भन्ने हुँदैन के अरे। अब रामी आयो, स्यामी आयो, को आएर कति घन्टा काम गर्यो, के गर्यो, कसो गर्यो, भद्र गोल, अनि त कन्फ्लिक्ट पर्छ। आएकोलाई नआएको भनिएला, नआएकोलाई आएको भनिएला, कसले कतिको थाहा हुँदैन नि। त्यो टक्क मास्टर रोल भर्ने, भरेपछि पेमेन्ट दिने, सजिलो हुन्छ। यही हो मास्टर रोल। त्यस कारण एमआर भनेको मास्टर रोल इज रेकर्ड अफ डेली एटेन्डेन्स अफ वर्कर्स, डेली एटेन्डेन्स अफ वर्कर्स। यसलाई मैले अन्डरलाइन गर्नुपर्ने गरेन छु है। इट इज एन इम्पोर्टेन्ट डकुमेन्ट बेइङ द रेकर्ड अफ लेबर इन्गेज। गुड, रेकर्ड अफ द लेबर इन्गेज सिद्धियो, होइन। विच इज कमनली युज इन डिपार्टमेन्ट टु मेक पेमेन्ट टु द लेबर अन डेली वेजेस। यसलाई मैले अन्डरलाइन गर्नुपर्ने, यसलाई पनि गर्नुपर्ने। डेली वेजेसको लागि हामीले मास्टर रोल भर्ने हो। यही भनेको थिएँ नि, हाम्रो घाँस सास काट्ने, हिँड्ने, सरसफा गर्ने, डेली वेजेसका 10-20-60जना कर्मचारी हुन्छन्, पुल्चो क्याम्पसमा रेगुलर काम गरे हुन्छन्। सुपरभाइजरले भरिदिन्छ, मास्टर रोल गर्छ। केही ओभरटाइमहरू काम गराउनु पर्यो भने पनि हामी मास्टर रोल भरेर पैसा दिन्छौँ। ओके ओके, इट सुड बी प्रोपरली मेन्टेन एज पेमेन्ट टु द लेबर इज मेड अन द रोल। अन दिस रोल इट हेज 3 पार्ट, 3टा हुन्छ, पार्ट 1, पार्ट 2, पार्ट 3, 3टा हुन्छ मास्टर रोलमा है। पार्ट 1 इट गिभ्स द डिटेल इन्फर्मेसन अबाउट द स्किल अर अनस्किल्ड लेबर, इज देयर एटेन्डेन्स, रेट पर डे, नम्बर अफ डेज अफ प्रेजेन्स, कति दिन आयो, टोटल एमाउन्ट टु बी पेड एज वेजेस, सिग्नेचर, सबै भएको यस्तै डिटेल हुन्छ इन्फर्मेसन। कामको इन्फर्मेसन डिटेल भएको पार्ट 1 को बिलमा हुन्छ, यो मास्टर रोलमा हुन्छ। एमआर अन विच पेमेन्ट इज मेड टु दि लेबर बिकम्स ए प्रुफ अफ पेमेन्ट, द्याट इज भाउचर हुन्छ, होइन। एमआर भनेको मास्टर रोल, अनि त पेमेन्ट दिएको मास्टर रोल त भाउचरै हो। उसले पैसा लियो, बुझी लियो भनेको भाउचर भयो क्या। पैसा बुझी लिएको रिसिटलाई भाउचर भने जस्तै, त्यो पनि भाउचर उठाएको हो त्यो। ए सर्टिफिकेट इज गिभन टु डिस्पर्सिङ बाई डिस्पर्सिङ अफिसर, डिस्पर्सिङ अफिसर सर्टिफिकेट दिन्छ, सच एज पेमेन्ट मेड टु दि राइट पर्सन इन माई प्रेजेन्स, मेरो प्रेजेन्समा पैसा दिएको भनेर एउटा लिखत हुन्छ त्यो चाहिँ है। ओके, अब म असमा पार्ट 2मा, इन दिस पार्ट रेकर्ड अफ अनपेड वेज, अनपेड वेज, कुनै नतिरे पैसा नदिएको हुन्छ नि त, कसैको दिन्छ कसैको दिँदैन। अनपेड वेज अफ द लेबर इज इन्टर, त्यहाँ देखाइन्छ। पार्ट 3 मा इट इज केप्ट रेकर्ड अफ दि कम्प्लिट वर्कको रेकर्डहरू यहाँ राखिन्छ, फर विच द पेमेन्ट इज टु बी मेड। 3टामा यो हुन्छ मेन कुरा। अब 3टा मध्येमा पार्ट 1 मास्टर फर्मेट अफ मास्टर रोल पार्ट 1 मा पहिला बताए अनुसार नेम अफ द प्रोजेक्ट यहाँ लेख्ने, लोकेसन लेख्ने, डेट लेख्ने, फर्म कहिलेदेखि कहिलेसम्म काम गरेको हो, होइन।
त्यसपछि यहाँ के लेख्यो सिरियल नम्बर नेम अफ द वर्कर कुन हो एउटा वर्करको यहाँ अर्कोको यहाँ अर्को यहाँ हुन्छ क्या एउटै सिटमा 20-30 जनाको एकै दिन हो एउटै ठाउँमा हुन्छ क्या डिजाइनेसन ऊ के काम हो फादर्स नेम उसको बाउको नाम किन हो किनभने कहिले नाम जुत्छ नि त होइन त्यही भएर यो 1 गते 2 गते हुँदै 26 दिन देखायौँ 1 गते 2 गते पहिलो दिन दोस्रो दिन तेस्रो दिन भएको 26 दिन किन 30 दिन किन नबनाएको किनभने 5 दिन 6 दिन काम गरिँदैन होला त्यही भएर यसलाई चाहिँ लेखेको अब यो डेट लेखेर 1 गते 2 गते 3 गते 4 गते 5 गते 6 र 7 खाली राख्यो मानव नगर्यो 8 9 10 11 फेरि गर्दै गर्दै जान नि मिल्छ होइन त्यसरी टोटल डेज कति दिन काम गर्यो 26 दिन काम गर्यो 25 दिन 23 दिन काम गर्यो अथवा 30 दिन हो भने 30 दिनको बनाउनु मिल्यो टोटल डेज वेजेस रेट कति छ मानवको दिनको वेजेस रेट कति छ डेजको यति दिन दिनको यति छ भने त्यो लगायो टोटल वेजेस कति पैसा भयो त होइन ठ्याक्कै सिग्नेचर गरेर ल्याएर हेर त 1 महिनासम्म काम गरेको एउटा यहीबाट पेमेन्ट दियो अर्कोले गर्यो एउटा सिट भयो भने त 30 जनालाई पेमेन्ट दिनु मिल्यो दिनको रेकर्ड होइन यहाँनिर आयो टिक लगायो अथवा एटेन्डेन्स हाजिरी लेख्यो तपाईँहरूको जस्तै हाजिरी गर्यो पैसा दियो अब सिग्नेचर साइन सिग्नेचर अफ एटेन्डेन्स किपर एटेन्डेन्स गरेको सिग्नेचर पेयर पैसा दिनेको अब यो बनाउँछ होइन यो बनाएको एकाउन्टमा पठाइदिन्छ एकाउन्टमा पठाएपछि के हुन्छ कसले पैसा दियो उसले सिग्नेचर गर्छ पैसा दिन्छ बुझेन साइन अफ द इन्सपेक्टिङ अफिसर होइन एटेन्डेन्स किपर इन्सपेक्टिङ अफिसर एउटा त एटेन्डेन्स राख्यो हो कि होइन के छ भनेर यो अलि इन्सपेक्टरले अलि ठुलोले यसलाई हेऱ्यो साइन अफ अथोरिटीको पनि सिग्नेचर गरायो होइन त्यसपछि सायद यो पैसा दिइसकेपछि नै गर्न मिल्छ यिनीहरूको चाहिँ है यो पहिला रहेछ नि त होइन यसलाई माने यसको त पहिला गर्नै पर्यो यसको पनि गर्यो यसले पैसा दियो साइन अफ अथोरिटीलाई पैसा दिइसके ल सिग्नेचर गरिदिनुहोस् भन्न मिल्यो नि यो त हायर अथोरिटीको हो नि साइन गराएर पैसा दिइसक्यो भने साइन गरायो डेट राखिदियो बास सिद्धियो भाउचर कति राम्रो तयार भयो गुड अब दोस्रो मैले भनेको थिएँ यसमा पनि यसरी राख्यो सिरियल नम्बर नेम अफ द अनपेड वर्कर कोलाई तिरेको छैन नि पैसा दिएको छैन होइन त्यहाँ त सबैको नाम छ होइन अघिल्लोमा सबैको छ नि त हाजिर त छ तर कोही बेला त पैसा दिएको छैन भने अर्को बनाइदिने नतिरेको अनपेड वर्कर्सको यहाँ राख्ने डिजाइनेसन के हो ब्यालेन्स एमाउन्ट कति छ अझ धेरै पैसा दिएको छैन ब्यालेन्स बाँकी रहेछ भनेदेखि उतापट्टि तिरेको पैसा बाँकी रहेकोलाई यहाँ देख्न मिल्यो होइन साइन अफ द वर्कर सिग्नेचर पेयर यति बाँकी रहेको होइन सिग्नेचर डेट भइहाल्यो यसलाई अब धेरै कुरो चाहिएन माथिको जस्तो डिटेल चाहिएन नि त यसको लागि होइन त्यसपछि पार्ट 3 मा के हुन्छ यो अब यो डिटेल त यिनै भइहाल्यो सबै होइन त्यसैको पार्ट 1 पार्ट 2 पार्ट 3 मा डिस्कसन रो क्वान्टिटी सोन इन प्रिभियस एमआर टोटल क्वान्टिटी ब्यालेन्स क्वान्टिटी रिमार्क सिग्नेचर एन्ड डेट भनिदियो 3टा पार्टहरू हुन्छ त्यो भएपछि कन्फ्युजन नहोस् कसलाई दियो दिएन के छ कसो छ छुट फुट कुरा आउने भएको हुनाले मास्टर रोल बनायौँ